सार्वजनिक सुनवाई। बोल्न पाउनु मात्रै प्रजातन्त्र होइन, प्रजातन्त्र भनेको वे अफ लाइफ हो, प्रजातन्त्र भनेको ह्युमन डिग्निटी हो, प्रजातन्त्र भनेको एउटा जीवन पद्धति हो। बोलेर मात्रै हाम्रो समस्या समाधान त हुँदैन नि, खानको लागि हामीलाई गाँसै चाहिन्छ। अहिले लोकतन्त्रको नाउँमा दलतन्त्र र दलतन्त्रमा पनि नेतातन्त्र भएको पटक पटक भन्यो प्रजातन्त्रको विकल्प हामीले निरङ्कुश तन्त्र चाहेको होइन तर उन्नत प्रजातन्त्र चाहेको हो। माटोप्रति इमान्दार राजनीति भएन, नैतिक मूल्यको राजनीति भएन, समस्या त्यहाँ हो। कुन चाहिँ यो संसारको कुन चाहिँ यस्तो प्रजातान्त्रिक देश छ जहाँ चाहिँ सरकार माने प्रधानमन्त्री तोक्ने काम अदालतको परमादेशको आदेशबाट हुन्छ? कुरा गरेर लेख्न पाइस, बोल्न पाइस, भोको पेटले राष्ट्र भन्दैन, भोको पेटले व्यवस्था पर्खिँदैन। स्थिरता भएन भने सुशासन हुँदैन, सुशासन भएन भने विकास हुँदैन, भ्रष्टाचार चाहिँ बढ्छ र सीमित वर्ग र सीमित व्यक्तिहरूको चाहिँ हाली मुहाली कायम हुन्छ। पार्टीको गुलाम जस्तो बनेछ हाम्रो देश चाहिँ, अहिलेसम्म गुलाम बनेको छैन तर हामी जनताहरू नै पार्टीको गुलाम बनेका छौँ। प्रजातन्त्र आइसकेपछि यो प्रजातन्त्र लोकतन्त्र गणतन्त्रले हामीलाई धबिजा काण्ड दियो, हामीलाई लाउडा काण्ड दियो, हामीलाई चाइना चेज एयर काण्ड दियो, हामीलाई ललिता निवास काण्ड दियो, हामीलाई एनसेल काण्ड दियो, व्हाइट बॉडी काण्ड दियो, हामीलाई सेक्युरिटी प्रिन्टिङ प्रेस काण्ड दियो, तर हामीलाई के दिन सकेन भन्दाखेरि पोलिटिकल स्टेबिलिटी दिन सकेन। बोलेर मात्रै हुन्न नि, खोइ त बेरोजगारी समस्याको समाधान छैन, जुनसुकै कार्यालयमा गए पनि घुस नखाए काम हुँदैन, अलिकता पहुँच र पावर भएको मान्छे गोजीमा पैसा र नेतासँग चिन्जान छ, कमाइ छ भने ऊ जहाँ गएर अलिकता कानुन मिचेर काम गरे नि उसलाई खासै फरक पर्दैन। हाम्रो वैदेशिक ऋण 29 अरब थियो, अहिले 79 सालमा हाम्रो वैदेशिक ऋण 20 खरब पुगेको छ। प्रजातन्त्र लोकतन्त्रमा समानता हुन्छ, न्याय हुन्छ, विधिको शासन हुन्छ, कानुनको शासन हुन्छ, जनसहभागिता हुन्छ, पारदर्शिता हुन्छ, भ्रष्टाचार नियन्त्रणको लागि शक्तिशाली आयोग हुन्छ, त्यो स्वतन्त्र आयोग हुन्छ। हामीले पढ्ने मात्रै त्यो सर्टिफिकेट के च्यापेर अब सिरानीमा सुतेर बस्ने होला, च्यापेर सुत्ने हो। अनि त्यसै गरी अब हामी यो पढिसकेपछि हामीलाई त्यो व्यवस्था, रोजगारीको व्यवस्था नभएपछि अब कैयौँ भन्दा पनि लाखौँ लाख हाम्रो दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश पलायन हुनु परेको छ। के हामीले पढेकै त्यही विदेश जानेकै लागि हो त? वेस्टमिनिस्टर पोलिटिकल सिस्टम हैज बीन एब्सोल्युटली कोल्याप्स्ड, यो समाप्त भएको छ। अराजकता छ मेरो विश्वविद्यालय भित्र अहिले। अर्को पार्टीमा छ, अर्को पार्टीमा छ, झुण्ड पाल्ने, आफ्नो चाहिँ अधिकार स्थापित गर्न, सही नेतृत्व छान्न र सही प्रणालीका लागि वकालत गर्न पनि हामी तयार हुनुपर्छ। यो चाहिँ उडुसले मौका पाए जस्तो भयो क्या 46 सालपछि यता आउँदाखेरि। हिजो सटेनले खान्थे, हाम्रा नेताहरू चाहिँ उडुस भएर देखा परे। ब्रोकर टु द ब्रोकर पनि भइराखेको छ कि प्रजातन्त्र भनेर पनि आज हामीले चिन्तन गर्नुपर्ने अवस्थामा छ। प्रदेश नम्बर 2 मा उखु किसानहरू माइतीघर मण्डलामा रुनु पर्यो होइन? लोकतन्त्रमा यस्तो हुन्छ, जनता आफ्नो श्रम माग्न सडकमा रुनु पर्छ। रविजी अनागरिक हो भने त्यो अनागरिकलाई नागरिक सरह निर्वाचनमा चाहिँ भाग लिन दिने निर्वाचन आयोग गलत हो कि सही हो? अनि त्यस्तो चाहिँ नि व्यक्तिलाई अनागरिक व्यक्तिलाई चाहिँ 49,162 जना नागरिकबाट भोट हाल्न लगाउने सरकार गलत हो कि सही हो? आज पत्रकारिता गर्दै हुनुहुन्छ, अस्ति त्यही एउटा पूर्व पत्रकार रविजीले निवर्तमान गृहमन्त्रीले के भन्दियो, पत्रकारिता नै नेपालको सबै भ्रष्टहरूको केन्द्र हो। अब के भन्ने, सब पत्रकार चोर हो भन्ने? सबैलाई चोर भनेका पनि छैनौँ तर सत्य कुरा बोल्नुपर्छ। राजनीति चाहिँ नैतिक मूल्यहीन भयो, विचारहीन भयो। सबभन्दा बढी सुविधा अहिले चाहिने कर्णाली प्रदेशका चाहिँ मन्त्री र चाहिँ सभासदहरूले लिइरहेका छन्। कर्णालीका जनताहरू जुन रोगभोग स्वास्थ्य आदिका जुन छ नि, तिनीहरूको जुन पीडा छ, जुन उनीहरूको स्थिति छ, त्यो त्यही नै छ। सार्वजनिक सुनवाई। नमस्कार, म दिनेश सुवेदी सार्वजनिक सुनवाई टेलिभिजन कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। नेपालको इतिहासमा पहिलो पटक प्रजातन्त्र आएको 72 वर्ष भयो। यस 72 वर्षमा 30 वर्ष पञ्चायती व्यवस्थालाई थाती राख्दा 42 वर्ष नेपालमा प्रजातन्त्रको अभ्यास भएको छ। 42 वर्षमा 35 वटा सरकार परिवर्तन भएको छ। प्रजातन्त्र भनेको जनताको शासन हो। अब्राहम लिङ्कनले भने जस्तो अफ द पिपुल, बाई द पिपुल, फर द पिपुल, अर्थात् जनताद्वारा जनताको लागि जनताले शासन चलाउने व्यवस्था नै प्रजातन्त्र हो। यहाँ बहुसङ्ख्यक जनताले भोट दिई बहुमत व्यक्तिले शासन गर्दछन्। प्रजातन्त्रमा जनता सर्वप्रहरी हुन्छन्, समानता न्याय हुन्छ, वाक स्वतन्त्रता हुन्छ, बलियो प्रतिपक्ष हुन्छ, आलोचनाको अधिकार हुन्छ, सरकार जनताप्रति उत्तरदायी हुन्छ, सरकार मन्त्री सांसदहरू राजनैतिक दलहरू नेताहरू जनताप्रति जवाफदेही हुन्छन्, जनताको प्रश्नको
उत्तर दिन्छन् राज्यका प्रमुख अङ्गहरू कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका स्वतन्त्र हुन्छन्, एकले अर्कालाई हस्तक्षेप गर्दैनन्, भ्रष्टाचार नियन्त्रण गर्न स्वतन्त्र शक्तिशाली आयोग हुन्छ जहाँ सुशासन र पारदर्शिता हुन्छ, प्राय हरेक कार्यमा जनसहभागिता हुन्छ। दर्शकवृन्द, आज हामी कहाँ भइरहेको प्रजातन्त्रको मूल्य, मान्यता, आदर्श, सिद्धान्त अनुसार कार्य भएको छ छैन। लोकतन्त्रको, प्रजातन्त्रको नाउँमा जनताबाट भोट लिएर जाने साथै तिनै नागरिकमाथि शासन गर्ने व्यवस्थाको चरम दुरुपयोग गर्ने प्रवृत्ति छ भनिन्छ। लोकतन्त्रको नाउँमा ठालु तन्त्र हावी भएको गुनासो पनि छ। वास्तविक प्रजातन्त्रको अनुभूति नेपाली जनताले प्राप्त गरेको अवस्था छ छैन। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्नेछौँ। प्रस्तुत कार्यक्रममा मञ्चमा बोल्नको लागि राज किशोर यादव उपस्थित भइसक्नु भएको छ। उहाँ पूर्व मन्त्री एवं राष्ट्रिय जनता पार्टीका नेता हुनुहुन्छ। त्यस्तै आरबी बस्नेत हुनुहुन्छ, उहाँ पूर्व प्रशासक एवं विश्लेषक हुनुहुन्छ। दर्शक दीर्घामा समेत सहभागीज्यूहरू उपस्थित हुनुहुन्छ। साथसाथै प्राध्यापक डाक्टर कवि प्रसाद पोखरेल उपस्थित हुनुहुन्छ। उहाँ त्रिभुवन विश्वविद्यालय शिक्षा शास्त्रका प्रमुख हुनुहुन्छ। साथसाथै उहाँ विद्यावारिधि गर्ने छात्रहरूको लागि भू राजनीति विषयमा प्राध्यापन गर्नुहुन्छ। दर्शकवृन्द, अब हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। कार्यक्रम अगाडि बढाउनु पूर्व हाम्रा सार्वजनिक सुनवाई टेलिभिजन कार्यक्रमका सहकर्मीहरू सुमन केसी र निरञ्जन दे थापाले लिएको रिपोर्ट यहाँहरू सामु प्रस्तुत गर्दैछौँ। नेपालमा प्रजातन्त्रको कुरा गर्दा आजभन्दा 72 वर्ष अगाडि एकै परिवारको एकतन्त्रीय जहानिया राणा शासनको अन्त गरी नेपाली जनताले जनताका लागि प्रजातन्त्र ल्याएका थिए। त्यसो त नेपालमा प्रजातन्त्र दिवस, लोकतन्त्र दिवस, गणतन्त्र दिवस, जनयुद्ध दिवस लगायत यस्तै प्रकारका दिवसै दिवस छन्। नेपाली जनताले 72 वर्ष अगाडि नै प्रजातन्त्र ल्याए पनि देशी विदेशी प्रतिक्रियावादीहरूको लगातार चलखेल र षड्यन्त्रका कारण नेपाल सधैँ अस्थिर र प्रयोगशालाको रूपमा प्रयोग गरिरहँदा एवं लोकतन्त्र र प्रजातन्त्र भन्दै सधैँ नेपाली कला, संस्कृति र ऐतिहासिक पक्ष अनि मौलिकतामाथि विभिन्न तन्त्रको नाममा प्रहार गरिरहँदा समेत नेपाली जनताको असली परिवर्तनको चाहनामा छलछाम गरिएको साथै प्रजातन्त्र र लोकतन्त्र पछिको सुधार र परिवर्तनको आभास नेपाली जनताले प्राप्त गर्न नसकेको जनगुनासो व्याप्त छ। नेपालमा 2007 सालको प्रजातन्त्र, 2046 सालको प्रजातन्त्र र 62-63 सालको प्रजातन्त्र र गणतन्त्र पश्चात पनि नेपाली जनताले पूर्ण रूपमा किन लोकतन्त्र र प्रजातन्त्रको अनुभूति गर्न सकेनन्? किन लोकतन्त्रले गहिरो जरा नगाड्दै नागरिक असन्तुष्टिहरू चुलिदो छ? त्यसैले प्रजातन्त्र, लोकतन्त्रको मूल्य, मान्यता र मर्म अनुसार कार्य गरी नेपाली जनतालाई शासक वर्गले लोकतन्त्र र प्रजातन्त्रको आभास दिनु जरुरी छ। प्रजातन्त्र त सक्षम मान्छे, राइट पिपुल राइट प्लेस भनेको थियो। प्रजातन्त्रको अर्थ त्यो थियो। अब हिजो त बरु राइट थियो कि थिएन, तर एउटै मात्रै थियो क्या। तर अहिले त के अरे राइट उनकी होइन नि त। अब चाहिँ जसको शक्ति उसको भक्ति कस्तो भएर तपाईँको यो राजनीतिक सहभागिता भने क्याप्चर भएर बसेको छ क्या। उही तालमा के राजा मात्रै फालेको तर शासनको कार्यविधिहरू कार्यान्वयनहरू चाहिँ नगएको जस्तो देखिन्छ। 100-200 जनाको नि हालिमहाली पुरा देशको अर्थतन्त्रमा छ। हामी सर्वहारा वर्ग भन्छौँ नि, त्यो चाहिँ सर्वहारा वर्गको लागि प्रजातन्त्र भनेको नि अहिलेसम्मको कुनै अनुभूति गर्न पाएको छैन। प्रजातन्त्रको नाउँमा चाहिँ के मुठ्ठीभर सीमित व्यक्तिहरूले चाहिँ त्यसको दुरुपयोग गरेर चाहिँ आफू बन्दै हुनुहुन्छ। प्रजातन्त्रको अनुभूत गर्न पाउनु भएको छ? स्वतन्त्रता भेट्नु भएको छ? छैन खासै। यहाँ एउटा राजा फालेर हजारौँ राजाहरूलाई चाहिँ निम्ताउने हो भनेदेखि त त्यो शासन व्यवस्था र यो शासन व्यवस्थामा अन्तर के त? समग्र रूपमा हेर्दाखेरि हाम्रो चाहिँ जनता हामी नै राम्रो छैनौँ। अब इलेक्सनहरूमा पनि राम्रो क्यान्डिडेटहरूलाई जिताउन सकिरहेको छैनौँ। योभन्दा त बेटर चाहिँ हिजोकै अहिले 100 राजाभन्दा हिजो एउटै राजा चाहिँ पो सही रहेछ भन्ने खालका विचारहरू, मान्छेका भावनाहरू अहिले चाहिँ सडकमा आउनु सुरु गरिसके। आजको दिनमा चाहिँ आफ्नो प्रतिनिधिद्वारा चाहिँ आफ्नो भोइसहरू ठाउँमा राख्न पाएको अवस्था, आफ्नो सुविधाहरू उपभोग गर्न पाएको अवस्था छ। यो त परिवर्तन नै हो नि। प्रजातन्त्रले गर्दाखेरि कतिको परिवर्तन आयो भन्ने कुरा त अब छरपष्ट देख्नै सकिन्छ। अहिले पनि देशमा विथिति विसङ्गतिहरूको प्रकाष्ठ नै छ। यी आएपछि हामीले ये पायौँ भन्ने कुराहरू केही छ? छैन। अहिले भन्दा अलिअलि स्लाइडली, नट 100%।
छोराबाट नाति, नातिबाट पनाति अथवा नातिदारहरूले त्यस्तो चान्स पाइरहेछन्, त्यो हुनु भएन। राजनीतिक अवस्थाको रूपमा हेर्ने हो भने हामीले पाउनुपर्ने कुराहरू त्यस्तो पाएको जस्तो चाहिँ अनुभूति हामी गर्न सक्दैनौँ। जुन प्रजातन्त्र आयो केही यहाँ पहिला एउटा राजा थिए, अहिले केही अब 10-12 जना सीमित व्यक्तिका राजा भएछन्। त्यो भनेको के हो त भन्दा प्रजातन्त्र त त्यसो भने होइन नि, जनताहरू जाने बुझी पनि त्यस्तो नराम्रो व्यक्तिलाई चाहिँ जिताइरहेछन् होइन। जस्तै यही कुरा अहिले हजुरसँग खुलेर बोल्न पाइरहेको छु, कुनै बेला यही कुरा मैले बोल्न सक्ने थिएन। प्रजातन्त्रको नाममा चाहिँ ब्रह्मलुट चाहिँ भइरहेको छ। सार्वजनिक सुनवाई। दर्शकवृन्द, अब हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। यहाँ उपस्थित हुनुभएका सहभागीज्यूहरू मध्येबाट एकजनासँग हामी सुरुमा अन्तर्क्रिया गर्नेछौँ। अहिले प्रजातन्त्र आएको 2007 सालको कुरा गर्दा प्रजातन्त्र आएको 72 वर्ष भइसकेको छ। 2046 सालको परिवर्तनको कुरा गर्दा आज 2046 सालको परिवर्तन पश्चात चाहिँ 33 वर्ष बितिसकेको अवस्था छ। त्यसपछि मुलुकमा 2062-63 को आन्दोलन भयो र 30 वर्षे पञ्चायती व्यवस्थालाई हामीले थाती राख्ने हो भने 2007 सालदेखि 2079 सालसम्मको यो 72 वर्ष मध्येमा चाहिँ 42 वर्ष नेपालमा चाहिँ प्रजातन्त्रको अभ्यास यो मुलुकमा भइसक्यो। मैले अघि पनि भने 42 वर्षमा 35 वटा सरकार यो मुलुकमा परिवर्तन भइसकेको अवस्था छ र यो 42 वर्षको दौरानमा आम नागरिकहरूले प्रजातन्त्रको प्रत्याभूति उहाँहरूले महसुस गर्नु भएको छ कि छैन। हामीले सिम्बोलिक रूपमा एउटा प्रतिनिधिमूलक हिसाबमा यहाँ उपस्थित हुनुभएका प्रबुद्ध नागरिक व्यक्तित्वहरू मध्येबाट एकजनाबाट अहिले उहाँहरूले प्रजातन्त्रको आभास महसुस गर्नु भएको छ कि छैन, एकजनाको हामी प्रतिक्रिया एकैछिन लिन्छौँ। प्रजातन्त्रको प्रत्याभूति गर्न पाए जस्तो महसुस मैले पनि गरेको छैन, अरूले नै गर्नुभएको छ जस्तो मलाई लाग्दैन। प्रजातन्त्रको मुख्य 2046 सालमा लगातार 1 महिना सडकमा म पनि थिएँ। राजदरबार अगाडिपट्टिको शालिगमा जुत्ता माथि झुन्ड्याउन जाँदा 2 जना साथीहरू डङरङ ढल्नुभयो। मैले त्यो जुत्ता समाउन माथि दिएको थिएँ। एकजना म पनि तल किन झर्नुभयो, आवाज कतैबाट आउँदैन भन्दाखेरि उता दरबारतिरबाट हानेको सेनाले हानेको गोलीबाट ती मान्छेहरू तल झर्नुभयो। हामी दौड गऱ्यौँ। दौड्दै कतिको चाहिँ त्यहीँ पनि मृत्यु भयो। 25-26 जना मान्छेहरू मारिनुभयो। तर ती सबै मारिएका मान्छेहरू र हामी यातना भएका मान्छेहरूले आजसम्म आएर हेर्दाखेरि खासै प्रजातन्त्रको चाहिँ उपलब्धि केही सीमित मान्छेहरू जसले त्यसको नेतृत्व गर्नुभयो, पछि जनयुद्धको नेतृत्व गर्नुभयो, 62-63 को जसले नेतृत्व गर्नुभयो, ती नेतृत्व गर्ने केही सीमित मान्छेहरूले यो चाहिँ हामीले हाम्रो लागि गरेको हो, अरूलाई उपयोग मात्रै गरेको हो, अरूलाई हामीले पछि लगाएका मात्रै हौँ, यसबाट उपलब्ध भएका सम्पूर्ण फाइदाहरू चाहिँ हामी केही सीमित मान्छेले लिने हो भन्ने उहाँहरूमा जब्बर ढङ्गले भित्र त्यो घुसेको महसुस भयो मलाई चाहिँ। प्रजातन्त्र त आयो तर त्यसको उपभोग सीमित वर्ग र सीमित व्यक्तिले गर्नुभयो होइन, सीमित व्यक्तिको लागि सीमित व्यक्तिहरूको लागि मात्र ल्याएको जस्तो देखियो होइन। ती सीमित व्यक्तिहरू यहाँले हेर्दा आकलन गर्दा को हुन् त्यस्ता सीमित व्यक्तिहरू? 1997 मा जब 4 शहीदहरू राणा शासनको बेलामा उहाँहरूले आफ्नो प्राण दिनुभयो, गङ्गालालले आफ्नो बुवालाई एउटा पत्र लेख्नु भएको थियो, तिमी राणाहरूसँग चाहिँ आत्मसमर्पण गर, तिमीलाई चाहिँ जीवनदान दिने कुरो भएको छ भन्दा म एकजना मान्छे बाँच्नु र मर्नुको खासै केही अर्थ छैन बाबा। यो नेपालमा रहेका सम्पूर्ण गरिब जति गरिबहरू छन् उहाँहरूले चाहिँ बाँच्न पाउनुपर्छ, उहाँहरूको जीवन सजिलो हुनुपर्छ, उहाँहरूले लेख्न पढ्न पाउनुपर्छ। म एकजना मान्छे मर्दा यो देशले सुख पाउँछ, जनताले सुख पाउँछ भने म मर्न तयार छु भन्दा उहाँका बाहरूले पनि परिवारले पनि उहाँलाई चाहिँ सम्मान गर्नुभएको थियो अरे। तर जति शहीदहरू शहीद हुनुभयो उहाँहरूको भावनाअनुसारको काम केही भएन। जसले शहीद गर्नको लागि उत्प्रेरित गर्नुभयो, मैले यहाँलाई अघि नै भनिसकेँ, प्रमुख पार्टीका 1 दर्जन जति नेताहरूले फाइदा उहाँहरूले लिनुभयो। तपाईँ पनि एउटा आन्दोलनको सहयोद्धा हुनुहुँदो रहेछ होइन, नागरिक स्तरमा तपाईँले आन्दोलनको लागि भूमिका पनि निर्वाह गर्नुभएको रहेछ। ती नागरिकहरूको चाहना के थियो प्रजातन्त्रको लागि? ती नागरिकहरूको चाहना भनेको यो अहिले एउटा कुरा त उपलब्ध भयो, यसरी हामी बोलिरहेका छौँ, हामीले विरोध गर्न पाएका छौँ, यो त छँदैछ। नेताहरू यही भन्नुहुन्छ प्रजातन्त्रले के दियो भने अहिले उहाँ राजकिशोर यादवजी हुनुहुन्छ, उहाँले मलाई यही भन्नुहुन्छ जस्तो लाग्छ, धेरै नेताले यही भन्नुहुन्छ, तपाईँले यसरी बोल्नु पाउनु भएको छ, यही हो सबैभन्दा ठुलो उपलब्धि भन्नुहुन्छ। बोलेर मात्रै हुन्न नि,
खोइ त बेरोजगारी समस्याको समाधान छैन। जुनसुकै कार्यालयमा गए पनि घुस नखाए काम हुँदैन। अलिकता पहुँच र पावर भएको मान्छे गोजीमा पैसा र नेतासँग चिनजान छ, कमाइ छ भने ऊ जहाँ गएर अलिकता कानुन मिचेर काम गरे नि उसलाई खासै फरक पर्दैन। पहुँच र पावर नभएको मान्छेलाई अफिसमा कुनै कार्यालयमा गएर एउटा नागरिकता बनाउन जान पर्यो भने पनि पहुँच र पावर नभएको मान्छे त्यहाँ बसिरहनु पर्ने स्थिति हुन्छ। एउटा रसो दीर्घ नमिलेका कारणले गर्दा उसको काम नभएर घर फर्किनु पर्ने स्थिति आउँछ। आज वाक स्वतन्त्रताको कुरा गर्दा पूर्ण रूपमा वाक स्वतन्त्रता आज प्रजातन्त्र भए पनि लोकतन्त्र भए पनि छैन जस्तो लाग्छ। तपाईँ यही कुरा सरकारी सञ्चार माध्यममा जानुस्। आज सरकारले सरकारी सञ्चार माध्यम नियन्त्रण गरेको छ, तर सरकारको विरुद्धमा तपाईँ आलोचना गर्नुस्, बोल्नुस्, ती कुराहरू सहज रूपमा त्यहाँ जान सक्दैनन्। आज संसदकै कुरा गर्नुस्, त्यहाँ संसदमा व्हिप लाग्छ पार्टीको। एउटा सांसद जस्तो माननीय जस्तो व्यक्ति पनि एक हिसाबमा चाहिँ बन्धनमा बाँधिनु पर्ने, आफू स्वतन्त्र रूपमा चाहिँ आफ्नो निर्णय गर्न नसक्ने, मत हाल्न नसक्ने अवस्था छ। त्यो हुनाले पूर्ण रूपमा वाक स्वतन्त्रता आजको दिनमा छैन कि जस्तो हामीलाई चाहिँ महसुस हुन्छ। त्यो भर्खरको निर्वाचन पनि हेरौँ न हामी, जस कुनै पनि पार्टीको बहुमत नआउने किसिमको व्यवस्था त्यस्तो किसिमको गऱ्यौँ हामीले। अब त्यसमा पनि जनताले प्रत्यक्ष हिसाबले चाहिँ मलाई एउटा पार्टी र त्यसको विचार, त्यसको घोषणापत्र, नीति सिद्धान्त मन परेर त्यो पार्टीलाई भोट हाल्न पाउने स्थिति यहाँ बनेन। हस्, धन्यवाद। दर्शकवृन्द, त्यसै गरी कार्यक्रममा उपस्थित हुनुभएका आरबी बस्नेतज्यूतिर म जान चाहन्छु। नेपालको प्रशासनिक क्षेत्रमा उहाँको लामो अनुभव छ। प्रजातान्त्रिक आन्दोलनमा पनि उहाँ लाग्नु भएको व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको इतिहास बुझ्दाखेरि आजको विषयको सन्दर्भमा उहाँ एउटा ज्ञाता पनि हुनुहुन्छ। आरबी बस्नेतज्यू, अहिले हामीले एकजना प्रबुद्ध नागरिकसँग चाहिँ उहाँको विचार लियौँ। प्रजातन्त्रको अभ्यास चाहिँ हामी धेरै नागरिकले गर्न पाएको छैनौँ, थोरै व्यक्तिले लाभ लिए भन्ने उहाँको तर्क रह्यो। यहाँले हेर्दा अहिलेको प्रजातन्त्र चाहिँ कस्तो छ? प्रजातन्त्र लोकतन्त्र जस्तो छ कि छैन? आम नागरिकहरूले लोकतन्त्रको प्रत्याभूति गरेका छन् कि छैनन्? धन्यवाद दिनेशजी। निसन्देह हाम्रो मित्र रेग्मीजीले जुन कुरा उठान गर्नुभएको छ, नेपालको सन्दर्भमा उहाँ 100% नै सही हुनुहुन्छ। नागरिकहरूले प्रत्याभूति नगरेकै अवस्था हो। एक्ज्याक्टली। तपाईँलाई हाम्रा पुर्खाहरूले त्याग तपस्या र बलिदान गरेर प्रजातन्त्र ल्याउनु भयो। त्यो प्रजातन्त्र ल्याउने क्रममा राजा र प्रजा मिलेर गरेको संयुक्त आन्दोलनले नेपालमा प्रजातन्त्र पनि ल्यायो र प्रजातन्त्र ल्याउने क्रममा हाम्रा शहीदहरू लखन थापा, धर्मभक्त गङ्गालाल, शुक्रराज, दशरथ चन्द्र जस्ता महान व्यक्तिहरूले यो देश एक दिन सुन्दर एउटा सुनको चिडिया हुनेछ, विकसित हुनेछ, स्वतन्त्र हुनेछ, विश्वको इतिहासमा गौरवशाली प्रजातन्त्रको गाथा गाउने खालको एउटा समाज र राष्ट्र हुनेछ भन्ने सपना देखेर हामीलाई जुन प्रजातन्त्र दिएका थिए, तर त्यो प्रजातन्त्रले अत्यन्तै उतार चढावहरू को माहौल यो देशलाई दियो। र तपाईँ हेर्नुहोस्, 2007 सालदेखि 2010 सालसम्म हामीले चाहिँ 10वटा गभर्मेन्ट बनाएको छौँ। 17 सालसम्म हामीले 10वटा गभर्मेन्ट बनाएको छौँ। 46 सालदेखि 79 सम्मको समयलाई हेऱ्यौँ भने हामीले 35वटा गभर्मेन्ट बनायौँ। 35 प्लस 22 प्लस 10वटा गरेर तपाईँ क्यालकुलेसन गर्नुहोस् हामीले कतिवटा सरकार बनायौँ। अनि ती सरकारहरूले यो देशलाई सुशासन दियो कि दिएनन्? विकास दिए कि दिएनन्? रोजगारीको अवसर सिर्जना गरे कि गरेनन्? हाम्रो राष्ट्रिय व्यक्तित्व निर्माण गर्न सके कि सकेनन्? र हाम्रो यो देशको राष्ट्रिय व्यक्तित्वलाई इन्टरनेसनल एरिनामा बुलन्द गर्न सकेनन् भन्ने एङ्गलबाट हामीले हेर्नुपर्छ। आज गणतन्त्र आइसकेपछि हामी कहाँ चिन्तन गरिराखेका छौँ? यो गणतन्त्र फाल्ने कि राख्ने? प्रजातन्त्र वास्तविक रूपमा कस्तो हुनु पर्दथ्यो? प्रजातन्त्रको मोडर्न परिभाषाको कुरा गर्नुहुन्छ भने म त भन्छु श्रीपाज बडा महाराज पृथ्वीनारायण शाह भर्खर 301औं जन्म जयन्ती हामीले मनायौँ। उनले उति बेलै नेपालमा एक प्रकारको प्रजातन्त्र सुरुवात गरेका थिए, किनभने उनी कालु पाण्डेलाई शासन दिन चाहन्थे, तर जनताले विराज बखैतीलाई रुचाउँदा रहेछन्। त्यसैले म कालु पाण्डेलाई होइन विराज बखैतीलाई चाहिँ शासन दिन्छु भनेर उनले शासन विराज बखैतीलाई दिएको इतिहास छ। साँच्चै भन्नु भने त्यति बेलादेखि नै एक प्रकारको प्रजातन्त्रको अभ्यास गर्ने प्रयास हाम्रा राजा महाराजाहरूले गरेको देखिन्छ। तर पछिल्लो समयमा यदि हामीले प्रजातन्त्रको कुरा गर्यौँ भने हामीले अमेरिकन राष्ट्रपति अब्राहम लिङ्कनलाई नै कोट गर्ने गर्छौँ। अफ द पिपुल, बाई द पिपुल एन्ड फर द पिपुल भनेर भन्ने गर्छौँ। अब्राहम लिङ्कनले भने अनुसार नै जस्तै जनताले जनताको लागि जनताकै सरकार भनेर जसरी उनले भनेका छन् नि, त्यो खालको सरकार छ कि छैन? हामीले कतै प्रजातन्त्रको नाममा मोबोक्रेसी चलाइरहेको छौँ कि कतै प्रजातन्त्रको नाममा क्लेप्टोक्रेसी चलाइरहेका छौँ कि कतै प्रजातन्त्रको नाममा क्याकिस्टोक्रेसी चलाइरहेका छौँ कि भनेर पनि चिन्तन गर्नुपर्नेछ।
अब फर द ब्रोकर बाई द ब्रोकर टु द ब्रोकर पनि भइराखेको छ कि प्रजातन्त्र भनेर पनि आज हामीले चिन्तन गर्नुपर्ने अवस्थामा छ। अहिले नेपालमा भएको प्रजातान्त्रिक जुन मोडेल छ नि त्यो करिब करिब असफल भएको हो। यसमा हामीले गहन रूपमा कुनै दुरागरा नराखिकन, कुनै इमोसनमा नआइकन, कुनै कुण्ठामा नबसिकन असफल के कति कारणले भयो भन्नुस् त? किन भन्दाखेरि हामीले पोलिटिकल स्टेबिलिटी ल्याउन सकेनौँ, राजनीतिक स्थिरता भएन, स्थिरता ल्याउन सकेनौँ। राष्ट्रिय स्थिरता ल्याउन नसकेको कारणले गर्दाखेरि हामीले नेसनल पोलिसी पनि सही तरिकाले गर्न सकेनौँ र हामीले फरेन पोलिसी पनि सही तरिकाले डेभलपमेन्ट गर्न सकेनौँ र हामीले हाम्रो राष्ट्रिय अस्मितालाई बचाउन सकेनौँ। सामान्य नागरिकहरूले प्रजातन्त्रको प्रत्याभूति र आभास चाहिँ कसरी गर्न सक्छन्? के हुनुपर्छ? यदि देशमा सुशासन भयो भने, यदि देशमा रुल अफ ल भयो भने, यदि देशमा मानव अधिकार भयो भने। आज सुशासन अथवा कानुनको शासन अथवा मानव अधिकारको अवस्था चाहिँ राम्रो छैन। बिल्कुलै हाम्रो अवस्था हेर्नुहोस्, इन्टरनेसनल ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टहरू हेर्नुहोस्, हाम्रा इन्टरनेसनल इन्डेक्सहरूलाई हामीले हेरौँ, हाम्रो देशको युवाहरूको चाहिँ जुन एउटा अत्यन्तै डरलाग्दो चाहिँ जुन सामाजिक व्यवहार छ त्यसलाई हेर्नुहोस्। जबकि यस्तो चाहिँ देशमा जहाँ जम्मा 1.5 करोड करिब जनसङ्ख्या छ, त्यो ठाउँमा वर्षमा 8,000 मान्छेले सुसाइड गर्छ, वर्षमा 8,000 मान्छेले चाहिँ नि मर्डर गर्छ र वर्षमा 7,000 मान्छेहरू बलात्कृत हुन्छन्, वर्षमा 3,000 मान्छेहरू हत्या भने चोरी डकैती यावत प्रकारका चाहिँ अपराधहरू हुन्छन्। यो अपराधको प्रवृत्तिलाई जबसम्म हामी रोक्न सक्दैनौँ तबसम्म हामीले प्रजातन्त्र छ देशमा भनेर मान्न सक्दैनौँ। प्राध्यापक डाक्टर कवि प्रसाद पोखरेलज्यूतिर जान चाहे, यहाँले हेर्दा नेपाली नागरिकहरूले चाहिँ प्रजातन्त्रको आभास गरिरहेका छन् कि छैनन्? अहिले प्रजातान्त्रिक मूल्य मान्यता अनुसार सरकारहरू चलिरहेको अवस्था छ कि छैन नेपालमा? प्रजातन्त्र खास गरेर प्रजाकै तन्त्र हो। जनताले जे चाहिँ अर्थात् प्रजातन्त्रका मूलभूत कुराहरू जुन पाउनु पर्थ्यो, जस्तो चाहिँ यो राजनीतिक सहभागिता, सांस्कृतिक स्वतन्त्रता र जीवन स्तर सुधारका अवसरहरू, जुन यी कुराहरूमा जनताले प्रत्यक्ष अनुभूत गर्नुपर्ने जुन स्थिति थियो र त्यो स्थिति प्राप्त गर्न सकिएको चाहिँ देखिएन। अहिले प्रजातान्त्रिक मूल्य मान्यताकै कुरा गर्दा चाहिँ के हुनु पर्यो एकदम छोटकरीमा भन्नुपर्दा? प्रजातान्त्रिक मूल्य मान्यता अनुसारको शासन प्रणाली चल्दा जे जनताले अहिले भोगिरहेको छ र जनताको जीवनस्तर जहाँ छ र त्यसलाई चलाउने किसिमले, त्यसलाई छुने गरी हाम्रो शासन प्रणाली आउनुपर्छ। जनताले आशा गरेर हामीले जनप्रतिनिधि चाहिँ चुज गर्यौँ र जनप्रतिनिधिहरू सही अर्थमा चाहिँ जनताको प्रतिनिधि हुन सक्नु भएन। भर्खरै चुनाव पनि सकिएको छ, जनताले जनप्रतिनिधिलाई चुने र जुन किसिमको अपेक्षाहरू राखे त्यो अपेक्षा अनुसार चाहिँ जनप्रतिनिधिहरूले चाहिँ कार्य गरेनन् भनेर भनिरहेको अवस्था हो यहाँले। तर चुनाव भइरहँदा पनि तिनै जनताहरूले चाहिँ तिनै जनप्रतिनिधिहरूलाई फेरि बारम्बार पटक जिताइरहेको अवस्था पनि छ। यो चाहिँ किन हुन्छ? आम जनताको चाहिँ जनचेतनाको स्तर पनि आवश्यक चाहिँ छ। कमी कमजोरी कसको हो त? अहिले जुन देशमा एउटा भयानक, एउटा चाहिँ निराशाजनक र एउटा चाहिँ के अरे डरलाग्दो जुन अवस्थामा हामी आइपुगेका छौँ अहिले विभिन्न कोणबाट जाँदा, यसमा चाहिँ नेतृत्व बढी जिम्मेवार जस्तो देखिन्छ। यहाँले भयानक र डरलाग्दो अवस्था छ भनिरहँदा त्यो भयानक र डरलाग्दो अवस्था भनेको के हो? हजारौँ युवाहरू अहिले चाहिँ विदेशिएका छन्। हामीले चाहिँ नि यो प्रजातन्त्रको सबभन्दा आधार ठुलो भन्नु के हो त भन्दा आर्थिक स्रोतको चाहिँ उचित वितरण गर्न सक्नुपर्छ र जीवन स्तरका चाहिँ अवसरहरू राज्यले क्रिएट गर्न सक्नुपर्छ, सिर्जना गर्न सक्नुपर्छ। यदि राज्य यो कुरामा फेल भयो भने यसलाई प्रजातन्त्रको दुहाई दिइरहनु उचित हुँदैन। त्यसैले सबभन्दा ठुलो कुरो के हो त भन्दै राजनीतिले पोलिसीलाई हिट गर्ने हो र त्यो पोलिसीले कहाँ हिट गर्ने हो त भन्दाखेरि इकोनोमिक रिसोर्समा हिट गर्ने हो, जहाँ जनताको हित गरोस् र जनताले आफ्नो जीविकोपार्जनमा सहजता प्राप्त गर्न सकोस्। जनताले ल्याएको शासनले जनतालाई नै त्यो सहजता दिन सक्यो भने मात्रै त्यसलाई प्रजातन्त्र भन्न सकिन्छ। तर नेपालको परिवेश हामीले हेर्दै गयौँ भने धेरै पर नगएर 2072 पछिको चेन्जलाई मात्र हामीले हेऱ्यौँ भने तपाईँको राजनीतिक परिवर्तनले त्यो जनताका लेभलमा जानुभन्दा पनि जनताबाट आइएका मान्छेहरूको एउटा लेयरलाई चाहिँ सुविधा भइगउनु भयो। जस्तो म तपाईँहरूलाई उदाहरण दिउँ, म कर्णाली प्रदेशसँग सम्बन्ध राख्ने मान्छे हो। कर्णाली प्रदेश भनेको नेपालको सबैभन्दा विकास निर्माण उन्नति त्यो चाहिँ के अरे त्यो समृद्धिको इन्डिकेटर्सहरू पनि सबैभन्दा पछाडि परेको प्रदेश हो।
तर अहिले तपाईँले हेर्नुभयो भने प्रदेश लेभलका सरकार र सरकारका मन्त्रीहरू र त्यहाँका प्रदेशसभा सदस्यहरूको सुविधा लिने तपाईँले त यसो चाहिँ त्यो लिस्ट हेर्ने दुःख गरिदिनु भयो भने सबभन्दा बढी सुविधा अहिले चाहिँ कर्णाली प्रदेशका चाहिँ मन्त्री र चाहिँ सभासदहरूले लिइरहेका छन्। कर्णालीका जनताहरू जुन रोगभोग स्वास्थ्य आदिका जुन छ नि तिनीहरूको जुन पीडा छ जुन उनीहरूको स्थिति छ त्यो त्यही नै छ। त्यसैले यहाँ भयो के त भन्दा सबभन्दा ठुलो कुरो प्रजातन्त्रमा मोरल नैतिकताको चाहिँ स्तर चाहिँ जरुरी हुन्छ। जस्तै यहाँले कर्णाली क्षेत्रको उदाहरण पनि दिनुभयो। अहिले यो मुलुकमा त सङ्घीय शासन प्रणाली अवलम्बन गरिएको छ। 7 वटा प्रदेश सरकारहरू छन् यो देशमा, 753 वटा चाहिँ स्थानीय सरकारहरू छन् हैन। आज सङ्घीय शासन प्रणाली यो मुलुकमा लागू हुँदा प्रत्यक्ष रूपमा प्रदेश र स्थानीय सरकारहरू पनि हुँदा चाहिँ नागरिकहरूले अझै पनि प्रजातन्त्रको महसुस गर्न पाएका छैनन्। यो सङ्घीय शासन प्रणालीले चाहिँ त्यो दिन सकिरहेछ कि छैन? सङ्घीयता चाहिँ जनमुखीयता जनताको नजिक जाने सरकार भनेको उ त चाहिँ जनताको नाममा तल राख्ने तर त्यो बीचमा चाहिँ त्यो के अरे त्यो चाहिँ आफूले सुविधा लिने खालको चाहिँ भयो र जनताले अनुरोध गरेन। यहाँले भन्न खोजेको सङ्घीयताले नेता धेरै जन्माउने काम गर्यो हैन। राजनीतिक दलको चाहिँ मन्त्रीहरू धेरै बने, सांसदहरू बने, उनीहरूले सेवा सुविधा चाहिँ धेरै लिए, सुविधाको उपभोग गरे, तर जनताले त्यो अनुसारको प्रतिफल कति पनि प्राप्त गरेनन्। मैले त्यही कुरा जोड्न खोजेको। कर्णालीको तपाईँ कर्णाली सुर्खेतदेखि जुम्ला जानुभयो भने एउटा बाटो छ 3 मिटरको, त्यो बाटोको अहिले हेर्नु नि बेहालत छ। तर अब त्यही बेलाको अहिले 5 वर्षको चाहिँ प्रदेश सरकार चलाउनेहरूको त्यहाँ भएका मन्त्रीहरूसँग सबैसँग आफ्नो चाहिँ सुविधायुक्त भएर सबै काठमाडौँमा उनीहरू काठमाडौँवासी बनेका छन्। प्रदेशमा उहाँहरू मन्त्री हुनुहुन्छ, प्रदेशमा सांसद हुनुहुन्छ, प्रदेशको विकासको लागि उठ्नु भएको हो, तर उहाँहरूको घर चाहिँ काठमाडौँमा छ, घर जग्गा काठमाडौँमा छ। त्यहाँ हाम्रो केन्द्रीयता अझै पनि लोप भएको छैन। किनभने त्यो सुर्खेत र जुम्लामा बस्यो भने उहाँको जुन स्तर छ त्यो त्यहाँ पुग्दैन। उहाँ त यही बस्यो भने ठुलो मान्छे हुनु पाउनुहुन्छ। त्यसैले अहिले पनि त्यो केन्द्रीयता हटेको छैन। तपाईँले जिस्टमा एउटा सारमा भन्नुपर्दा यो मुलुकमा सङ्घीयता आवश्यक छ कि छैन मुलुकको दीर्घकालीन हितको लागि? यही कार्यशैलीमा अहिलेसम्म विगतका 5 वर्षसम्ममा जुन जसरी सङ्घीयता र चाहिँ प्रदेश सरकारहरूको चाहिँ सञ्चालन प्रक्रिया जे कुराहरू आए, जनताले जे अनुभूत गर्यो त्यसले चाहिँ मुलुकलाई फाइदाजनक चाहिँ देखेन र उपयुक्त ठानेको छैन त्यसलाई। दर्शकवृन्द, त्यसै गरी प्रस्तुत कार्यक्रममा उपस्थित हुनुभएका माननीय राजकिशोर यादवज्यूतिर म जान चाहन्छु। आज हामीले प्रजातन्त्र दिवसको उपलक्ष्यमा प्रजातन्त्रकै पेरिफेरीमा जनताले त्यो आवाज गरे कि गरेनन् भन्ने सन्दर्भमा हामीले अहिलेसम्मको छलफलको क्रमलाई हेर्दाखेरि चाहिँ नागरिकहरूले त्यो आवाज प्राप्त गरेनन्। केही दर्जन नेताहरूको लागि मात्र यो प्रजातन्त्र फलिफाप भयो समग्रमा भन्ने कुरामा यहाँको प्रतिक्रिया के छ? पूर्व वक्ता खास गरी पदमजीले मेरै मुखको कुरा छिनेर बोलेको जस्तो अनुभूति भयो। म उहाँ प्रोफेसर साहबसँग पनि र हाम्रो बस्नेतजीसँग पनि सहमत हुँदै यो परिवर्तनका आरोह अवरोहहरू पार गर्दै आज हामी नागरिकका रूपमा स्थापित भएका छौँ। मलाई लाग्छ सबभन्दा ठुलो उपलब्धि आज नेपाल र नेपाली जनताको रूपमा हामी नागरिक भएका छौँ। त्यसमा पनि सार्वभौम सत्ता सम्पन्न, यो सबभन्दा ठुलो उपलब्धि हो। अहिले संसारभरि, नेपाल मात्रै होइन संसारभरि जुन राजनीति व्यवस्थाहरू छ त्यो व्यवस्था मध्येको यो उत्तम व्यवस्था हो। के भयो भने कुनै व्यवस्थालाई हामीले सही ढङ्गले चल्नै दिएनौँ। 2007 सालमा 15 सालमा चुनाव भयो, 17 सालमा त्यसको अपहरण भयो, हत्या भयो। त्यसपछि के भयो? 2047 मा 48 मा चुनाव भयो, 52 मा जनयुद्धको नाममा एक भनौँ न अर्को भयो, 10 वर्ष त्यसपछि हामी 62-63 मा एउटा व्यवस्था गर्यो। आज 2072 मा संविधान बनायो। 2072 आज कति वर्ष भयो? तपाईँ 7 वर्षमा एउटा व्यवस्थाको हामी पुनर्मूल्याङ्कन गर्ने अवस्थामा पुग्यौँ। नेपाली जनताको आर्थिक अवस्था राम्रो भएन, युवाहरूको रोजगारी भएन, यहाँ चाहिँ सुशासन भएन। यही व्यवस्थाभित्र यो जस्तै यहाँ हामी कार्यक्रम तपाईँलाई म एउटा कुरा के पुनरावृत्ति गर्न चाहन्छु भन्दाखेरि 2046 सालपछि मैले अघि नै भने 47 सालदेखि आजसम्म
33 वर्षमा यो मुलुकमा 29 वटा सरकार परिवर्तन भयो। त्यो कुरा पनि छाड्दिउँ। तपाईले 2074 सालमा यो मुलुकमा संविधान जारी भइसकेपछि नेपाली जनताको चाहना भनेको यो मुलुकमा स्थिरता होस्, स्थिरता भएन भने सुशासन हुँदैन, सुशासन भएन भने विकास हुँदैन, भ्रष्टाचार चाहिँ बढ्छ र सीमित वर्ग र सीमित व्यक्तिहरूको चाहिँ हालिमुहाली कायम हुन्छ। तपाईले देख्नुभयो 2074 सालपछि आजसम्म 79 सालसम्म 5 वर्षमा पनि यो मुलुकमा 2 वटा सरकार परिवर्तन भए। त्यति बेला पनि यो मुलुकमा कसैको बहुमत आएन। आज यो मुलुकमा कसरी शासन चलिरहेको छ तपाईलाई थाहा छ। 11% मत ल्याउने व्यक्ति यो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ। बहुमत पुर्याउनको लागि 6 दल 7 दल मिल्नुपर्ने अवस्था छ। प्रदेश सरकारको कुरा गर्दा आज 1 महिना नबित्दै एउटा सरकार ढलिसकेको अवस्था छ। तपाई यी कुराहरुमा चाहिँ सुधार हुनुपर्छ भन्ने मान्नुहुन्छ हुन्न हैन? हो, यही प्रणालीले यहाँ भएका त्रुटिहरू सुधार नगरी यो मुलुकमा के परिवर्तन हुन्छ अथवा जनताले असली प्रजातन्त्रको प्रत्याभूति प्राप्त गर्न सक्छन् कि सक्दैनन्? मैले यो कुरा यहाँसँग चाहिँ जान्न चाहे। यहाँको कुरासँग सोह्रै आना सहमत हुँदै हामी शासन प्रणाली अन्तर्गत शासन कस्तो गर्ने, कस्तो पात्रलाई हामी जिम्मा दिएका छौं त्यो प्रमुख कुरा हो। नेता गलत भए, जसले जिम्मा लिए त्यो चाहिँ फटाई गरे, त्यो बेइमान भए, त्यो त्यसको बुद्धि पुगेन। अनि तपाईं होल सिस्टम यहाँलाई म आग्रह गरिरहेको छु, हामी प्रजातन्त्र जस्तो उन्नत र लोकतान्त्रिक व्यवस्था छोडेर हामी निरङ्कुशताको वकालत गरिरहेको छैनौं। यो कुरा यहाँहरूले एकदम मत दिने तपाईसँगै आउँदैछ। असली लोकतन्त्रको कुरा गरिरहेछ हैन। असली लोकतन्त्र भनेको निश्चित रूपमा जनताले जनताद्वारा हैन शासित हुन खोज्दैछ या जनताले आफ्नो प्रतिनिधि, आफ्नो अधिकार आफ्नो प्रतिनिधिलाई दिएर। आजको विषय नै त्यही हो। जनताले भोट हाल्छन् जब नेता भइसक्नुहुन्छ र नेताहरू आफ्नो स्वार्थको लागि मात्र तपाईको कुरामा आउँदैछु। 2072 सालमा संविधान जारी भयो। 2072 आज हामी 79 मा छौं, 7 वर्ष भयो। त्यसपछि 2074 मा आम चुनाव भयो, 5 वर्ष कार्यकाल पूरा भयो। म तपाईलाई 2007 सालदेखि भन्दैछु, एउटा पनि सरकार नेपालमा छैन जो चाहिँ 5 वर्ष कार्यकाल पूरा गरेको हो। अहिले भइरहेको व्यवस्थामा त वास्तवमा जनताले नै मतदान गरेर बनाएको छ। हो, यसमा कमी कमजोरी भयो। अब गल्ती कसको हो त? अब नागरिकहरूको चेतनाको स्तर पनि सुधार हुनुपर्ने हो कि अथवा नेताहरूको पनि हो कि अथवा राजनीतिक दल पनि सचिनुपर्ने हो कि अथवा के हो? जो टाउके हुन्छ नि नेतृत्व चाहिँ जिम्मेवार भइदिएन। जो चाहिँ पोलिटिकल इंटीग्रिटी भन्छ नि, हाम्रा राजनीति वैचारिक रूपमा सैद्धान्तिक रूपमा या जुन हामीले जनताको जुन कमिटमेन्ट गरेका थियौं त्यो अनुसार गएन, जसका कारण यी असंगतिहरू यी व्यथितिहरू देखा पर्यो। जनतामा असन्तुष्टि भयो एउटा। अर्को हाम्रो जुन रिसोर्स छ नेपालमा, जुन प्रचुर सम्भावना छ, त्यसलाई हामीले सही ढंगले व्यवस्थापन गर्न सकेनौं। आज तपाईलाई म भनौं नेपालको अर्थतन्त्रको यहाँ असन्तुष्टिको प्रमुख कारण के हो भने हाम्रो आर्थिक गतिविधि हामीले जुन रफ्तारमा जान खोज्यो त्यो भएन। हो, यो कुनै व्यवस्थाको कारणले होइन। यो त व्यवस्थामा यदि राम्रो मान्छे अर्थमन्त्री भइदियो, राम्रो मान्छे योजना आयोगमा गइदिएको भए र राम्रो मान्छे प्रधानमन्त्री भइदिएको भए नेपालको यो पोजिसन भन्दा मलाई लाग्छ अर्को पोजिसनमा हुन्थ्यो। एउटा कुरा मैले फेरि जान्न चाहे, जस्तै व्यवस्थाको कुरा गर्दा व्यवस्था अन्तर्गतको हामीले प्रणालीहरूको कुरा गर्दा शासन पद्धतिको कुरा गर्दा एउटा अर्थमन्त्रीको 1.5 वर्ष पनि पद हो कि होइन खुस्किने अवस्था छ। एक हिसाबमा तारन्तार परिवर्तन हुने र यो अस्थिर प्रणालीमा उसले कसरी विकास गर्न सक्छ भन्ने कुरा हो। यो कस्तो भने यसको विकल्प फेरि यही लोकतन्त्रको विकल्प लोकतन्त्रै हो क्या दिनेशजी। म यो विषयमा हामी उन्नत मान्छेलाई कसरी राइट पर्सन राइट प्लेस हुन्छ नि, त्यसलाई सही मान्छेलाई सही ठाउँमा व्यवस्थापन गर्ने। म आफै पार्लियामेन्टमा के भने सबै नेताको या सबै उच्च ओहदामा बसेका मान्छेहरूको सम्पत्ति छानबिन गरौँ न त। 46 पछि को उच्च ओहदामा गए सबैको सम्पत्ति सार्वजनिक गरौँ। यहाँले भने जस्तै हामी दिनरात जनताको लागि काम गर्दैछौँ अनि हामीले भाषण गर्यो भने सबै नेता चोर, अनि सबै गर्दा गर्दा अब जनतासम्म आइपुग्यो। त्यसैले व्यवस्था आज पत्रकारिता गर्दै हुनुहुन्छ। अस्ति त्यही एउटा पूर्व पत्रकार रविजीले निवर्तमान गृहमन्त्रीले के भन्दियो, पत्रकारिता नै नेपालको सबै भ्रष्टहरूको केन्द्र हो। अब के भन्ने, सब पत्रकार चोर हो भन्ने? त्यसैले विषय के हो भने स्पेसिफिक गरौँ, को मान्छे फटाहो। राजकिशोरको ट्र्याक रेकर्ड निकाल्नुहोस्। राजकिशोर राजनीतिमा आउने भन्दा पहिले कस्तो अवस्थामा थियो, आजको अवस्था के छ? हामीले सबैलाई चोर भनेका पनि छैनौं, तर सत्य कुरा बोल्नुपर्छ, राष्ट्रियताको पक्षमा बोल्नु पर्दछ, सही
नीति नियम निर्णय जहाँ जहाँ खराबी भएको छ त्यसमा सुधार हुनुपर्दछ, कमी कमजोरीको पाटोमा भन्ने कुरा हो। यति कुरा नेताहरू सत्यवादी भइदिए, निर्भीक रूपमा बोले भने र नियम कानुन बनाउने ठाउँमा उहाँहरूले आफ्नो भूमिका जुन भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो निर्वाह गर्नुभयो। दलीय स्वार्थ, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राष्ट्रिय स्वार्थको लागि उहाँहरू अगाडि बढ्नुभयो भने पुग्छ। त्यति मात्र हामीले चाहेको हो। हामी दर्शक दीर्घामा जान्छौँ। हजुर, र एउटा परिवर्तन स्थापित गर्नुभयो। ती राजनीतिक पार्टीका नेता पात्रहरूलाई हार्दिक धन्यवाद भन्नुपर्छ। आजका दिनमा सङ्कोच हुनुहुन्न, तर विषयलाई आलोचनात्मक चेतनाका साथ हेर्नुपर्छ। जब चाहिँ यो चाहिँ उडुसले मौका पाए जस्तो भयो क्या 46 सालपछि यता आउँदाखेरि। हिजो सटेनले खान्थे, हाम्रा नेताहरू चाहिँ उडुस भएर देखा परे। कुरा गरेर लेख्न पाइस्, बोल्न पाइस्, भोको पेटले राष्ट्र भन्दैन, भोको पेटले व्यवस्था पर्खिँदैन। सत्य यो हो क्या। तर यसलाई प्रयोग गर्ने राजनीति चाहिँ नैतिक मूल्यहीन भयो, विचारहीन भयो। तिनै राजनीतिक नेतृत्वहरूले जे भनेका थिए ठिक त्यसको उल्टो गर्नुभयो। आर्थिक पाटोमा आज किसानहरू रुँदै हिँडेको अवस्था छ। माननीय राजकिशोर यादवज्यूकै चाहिँ क्षेत्रमा भनौँ, उहाँ आज सङ्घको माननीय हुनुहुन्छ। प्रदेश नम्बर 2 मा उखु किसानहरू माइतीघर मण्डलामा रुनु परे होइन। लोकतन्त्रमा यस्तो हुन्छ, जनता आफ्नो श्रम माग्न सडकमा रुनुपर्छ। त्यसकारण यो लोकतन्त्र हो पनि र होइन पनि। नेपालमा चाहिँ अहिले भएको हाम्रो व्यवस्था असफल हुने दिशामा चाहिँ यो बल गर्दैछ। नेपाली नागरिकहरूको सबैभन्दा उत्कृष्ट व्यवस्था भनेको लोकतन्त्र हो। अझ उन्नत लोकतन्त्र अझै राम्रो हो एक हिसाबमा, होइन? लोकतन्त्रको विकल्प चाहिँ निरङ्कुश तन्त्र चाहिँ हुन सक्दैन कुनै पनि हालतमा। तर यो व्यवस्था असफल हुन्छ यहाँले भनिरहँदा, त्यो दिशामा गइरहन्छ भनिरहँदा हामीले असफलता पनि चाहेको त होइन नि। असफलता अब सुधारको लागि के हो? अब असफलता चाहेको होइन, असफलता हुनु पनि हुँदैन। तपाईँ अस्ति एउटा मजदुर सङ्गठनको बालाजुको आन्दोलनमा हेर्नुहोस् त, चोरी डकैती। अब नक्ति सङ्गठनले गरे भन्नु भनेपछि घुसपैठ हो नि। त्यो गरिबी, बेरोजगार, अभाव, आवश्यकताहरू र चाहना वृद्धि हुने भए मौकामा चौका हान्ने भयो। हामी त अराजक तन्त्रतिर गयौँ नि त। लोकतन्त्रको नाममा कन्ट्रोल गर्ने त हाम्रो राजनीतिक पार्टीहरूले हो र राजनीतिक पार्टीका नाममा सत्ता चलाउने पात्रहरूले नै हो। समस्या माननीयज्यूहरूको पार्टीमा छ, अर्को पार्टीमा छ, अर्को पार्टीमा छ, झुन्ड पाल्ने। त्यसकारण अर्को एक्जाम्पल भनौँ, संसदको लेखा समिति भने लोकतन्त्रको एउटा गहना हो नि। त्यहाँ जनताका प्रतिनिधि हुन्छन् नि, त्यो संवैधानिक निकाय पनि हो नि। भनेपछि त्यसले भ्रष्टाचार छ भनेको कुरामा राज्यले छानबिन गर्दैन, अनि लोकतन्त्रले भ्रष्टाचारको संरक्षण गर्ने हो त। बिग्रिया त त्यसले हो नि त। प्रथम सहित लखन थापा, मगरले र लगायत अन्य 7 जना साथीहरूले देशकै निम्ति ज्यान आहुति दिनुभयो। त्यतिखेर बोल्नकै लागि, देश र जनताका लागि नै यत्रो आहुति दिनुपर्ने थियो। त्यो अवस्थाबाट परिवर्तन बिस्तारै भएर अहिलेको प्रजातन्त्रको अवस्थामा बोल्न पाउनु चाहिँ प्रजातन्त्र भनिएको छ। बोल्न पाउनु मात्र चाहिँ प्रजातन्त्र होइन के। किनकि यो कुरा बोलेर मात्रै हाम्रो समस्या समाधान त हुँदैन नि। खानको लागि हामीलाई घाँसै चाहिन्छ, होइन? त्यसको लागि हामीलाई आर्थिक उन्नति त गर्नै पर्यो नि, होइन? अनि जब हामी मास्टर ट्युमा पढिरहेका विद्यार्थी हौँ है, त्यसले गर्दाखेरि हामीले जति पनि शिक्षामा गरेको लगानी चाहिँ अब हामीले यो लगानीबाट पाउने प्रतिफल चाहिँ के राज्यले हामीलाई यस्तो व्यवस्था कहिले ल्याउने के? हामीले पढ्ने मात्रै त्यो सर्टिफिकेट के च्यापेर अब सिरानीमा सुतेर बस्नेहरूलाई च्यापेर सुत्ने हो। अनि त्यसै गरी अब हामी यो पढिसकेपछि हामीलाई त्यो व्यवस्था, रोजगारीको व्यवस्था नभएपछि अब कैयौँ भन्दा पनि लाखौँ लाख हाम्रो दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश पलायन हुनु परेको छ। कि हामीले पढेकै त्यही विदेश जानेकै लागि हो त? अनि यदि फेरि हाम्रो यहाँ शिक्षा, हाम्रा गुर्जा, अहिले अस्ति भर्खर पनि नाम लिउँ कि नलिउँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गुर्जा शिक्षा भन्न मिल्दैन भन्दै हुनुहुन्थ्यो। अब यो गुर्जा शिक्षा नभने खोइ त हामीलाई व्यावहारिक शिक्षा। अब हामीले पढेको हाम्रो के को लागि पढाइ भयो क्या? अब हामीले सरकारी जागिर खानको लागि चाहिँ हामीले अब प्रतिस्पर्धा गर्नुपर्छ। प्रतिस्पर्धा गर्नको लागि 10 जना कोटा छ भने लाखौँ जनाले त्यहाँ आवेदन फर्म भरेको हुन्छ। अब 10 जनाले त 10,000 जना अथवा 10 जनाले त पाउला, जने त्यहाँ पाउला जब, होइन? अब बाँकी हामीले पढ्ने, हामी पढेकाहरूले के गर्ने के? हामीले यहाँ आफ्नै देशमा आफ्नै घर परिवारसँग बसेर उब्जाउने गरेर आम्दानी गर्छौँ भनेर गरिराख्दा, त्यहाँ लगानी गरिराख्दा त्यो लगानीले बजार व्यवस्थापन किन पाएन के? त्यहाँ कृषकले चाहिँ आफ्नो खाद्यान्नहरू अथवा यो तरकारीहरू बिक्री निश्चित उचित मूल्य नपाएकै कारण सडकमा फाल्नु पर्ने र त्यही तरकारी किन्नको लागि हामी यहाँ काठमाडौँमा बस्नेहरूले चाहिँ महँगो मूल्य तिर्नु पर्ने के?
मलाई लाग्छ आजको यो बहसको सबभन्दा सौन्दर्य पक्ष के हो भने हाम्रो भावना हाम्रो सोच एउटै हो, खालि अलिकति बुझाइमा फरक देखियो। अब समस्या छ, समस्या नभएको होइन। यहाँले भने जस्तै नेपालको अर्थतन्त्र आज एकदम जर्जर अवस्थामा छ। यसको मूल कारण नेपालमा सुशासन फितलो भयो, भ्रष्टाचार आज कहाली लाग्दो अवस्थामा छ। अब यसलाई अर्को कुरा राज्य एकदम त्यो अस्तव्यस्त किन भयो भने हाम्रो चुनाव हुने, चुनावबाट अहिलेको राजनीति निर्वाचन प्रणालीबाट कुनै एउटा दलले बहुमत प्राप्त नगर्ने र जसको कारणले त्यो कोलिएसन गर्नुपर्ने हुँदा के हो भने एकदम उत्तरी ध्रुव र दक्षिणी ध्रुव जस्तो देख्ने एउटा गणतन्त्रवादी जो चाहिँ गणतन्त्रैको लागि लडेको माओवादी पार्टी, अर्को चाहिँ राजा आउनुपर्छ यो गणतन्त्र फलिफाप भएन भने त्यो राप्रपा भन्ने पार्टी, दुईटै एउटै सरकारमा छ। त्यसैले यो भनेको राजनीति दिवालियापन हो, यो वैचारिक दिवालियापन हो, यो बेइमानी हो। यो कुरा मैले बारम्बार उठाउँदैछु। अब समस्या बेरोजगारी समस्या छ, तपाईसँग म 16 आना सहमत छु। महँगाई आकाशिदो छ, सहमत छु। यहाँको शिक्षा जीवन उपयोगी भएन, त्यो बेरोजगार प्रोडक्ट गर्ने फ्याक्ट्री जस्तो भयो, त्योसँग पनि सहमत छु। अब यसको उपाय के हो? खाली हामी यसरी एकअर्कालाई आरोप प्रत्यारोप, तपाईँको पीडा मलाई आज के भइरहेछ त्यो पीडाबाट म आहत भएको छु, त्यो म महसुस गर्दैछु। अब यसलाई निदान कसरी गर्ने? एउटा त यो लोकतन्त्रलाई अझै हामी जनपक्षीय बनाऊ, पारदर्शी बनाऊ। यसलाई जुन नेतामुखी भएको छ दलतन्त्र, यो लोकतन्त्रको नाउँमा दलतन्त्र र दलतन्त्रमा पनि नेतातन्त्र भएको छ क्या। त्यो गुटमुख यहाँले भने जस्तै सबै नेताहरू आफ्नो पार्टीभित्रै पनि त्यहाँ स्ट्रगल गरिरहेको छ। यसलाई अब बनाउने कसरी? जनता जब सचेत हुन्छ नि, अब यहाँ एउटा कुरा गरौँ, सबैजना कुनै न कुनै क्षेत्रका त बासी हुनुहुन्छ नि, यहाँका जनप्रतिनिधि यो हाउसमा त आएको छ नि। अर्को कुरा राइट टु रिकलको व्यवस्था गर्न सकिन्छ, संसदले काम गरेन भने त्यसलाई बोलाऊ, हैन, त्यो गर्न सकिन्छ। अहिलेको जुन निर्वाचन प्रणाली छ, अब यहाँ बहस सुरु भएको छ कि यसलाई कार्यकारी प्रमुख बनाएर जाने कि अझै यसलाई एकाउन्टेबल बनाउने कि। त्यसैले मलाई लाग्छ यी विषयहरूमा यो व्यवस्थाभित्र सुधार गर्नुपर्ने धेरै काम छ। नेतालाई जनताप्रति जन उत्तरदायी बनाउनको लागि के गर्न सकिन्छ त्यो बरु बहसको विषय बन्न सक्छ। दर्शक दीर्घबाट जुन कुराहरू आएको छ, माननीय ज्यूले पनि जुन अर्थमा डेमोक्रेसीको सन्दर्भमा हामीले अलिकति विहङ्गम तरिकाले चिन्तन गर्नुपर्छ। प्रजातन्त्रको विकल्प प्रजातन्त्र मात्रै हो। हाम्रा असन्तुष्टिहरू छन्, समस्याहरू छन्, यसलाई समाधान गरेर जानुपर्छ। त्यसको लागि सिस्टममा डेमोक्रेसीको मोडलभित्र कस्तो प्रकारको रोड म्यापमा देशलाई लग्यो भने राजनैतिक स्थिरता पाउँछ भनेर चिन्तन गर्दाखेरि डाइरेक्ट चुनेको प्रधानमन्त्री विथ 2/3 भिटो पावर सहितको यदि हामीले शासकीय स्वरूप बनाउन सक्यौं भने र अमेरिकाको राष्ट्रपतिले जस्तै भिटो पावर गर्न सक्ने प्रधानमन्त्री प्रत्यक्ष जनताबाट चुनेर डाइरेक्ट डेमोक्रेसीको अभ्यास गर्न सक्यौं भने मात्रै देशमा चाहिने हामीले राजनीतिक स्थिरता दिन सक्छौं। नेपालमा अब स्थायित्व र स्थिर शासन प्रणालीको लागि प्रत्यक्ष निर्वाचन प्रणालीमा जानु पर्दछ। त्यो चाहिँ कार्यकारी प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्रपति त्यो मोडेलमा जानुपर्छ भन्ने कुरा। एक्ज्याक्टली। यसको बृहत्तम रूपमा जसरी माननीयज्यूले जुन कुरा भन्नुभएको छ दरगदिशाबाट जस्तो अत्यन्तै सौहार्दपूर्ण तरिकाले उहाँहरूले कुरा उठाउनु भएको छ। हामीले यो भयो यो भएन भनेर प्रचण्डलाई मात्रै गाली गरेर, देउवालाई मात्रै गाली गरेर, केपीलाई मात्रै गाली गरेर, उपेन्द्र यादवलाई मात्रै गाली गरेर अथवा राजा ज्ञानेन्द्र मात्रैलाई गाली गरेर अब समस्याको समाधान हुँदैन। हामीले भोलिको यो राष्ट्रिय राजनीतिको जुन एउटा विशृङ्खल अवस्था छ त्यसलाई सुनिश्चित दिशातिर लैजान हामीले कस्तो चिन्तन गर्नुपर्छ भनेर विहङ्गम रूपमा हामीले राष्ट्रिय बहस गर्नुपर्छ। त्यसको लागि यदि हामीले त्यस्तो किसिमको एउटा राष्ट्रिय व्यवस्था बनाउन सक्यौं भने हामीले पहिलो कुरा हामीले पोलिटिकल स्टेबिलिटी दिन्छौं, राजनीतिक स्थिरता दिन्छौं। त्यो राष्ट्रिय स्थिरता दिइसकेपछि हामीले गुड गभर्नेन्स दिन्छौं। गुड गभर्नेन्स दिइसकेपछि हामीले गुड पोलिसी बनाउँछौं। गुड पोलिसी बनाइसकेपछि हामी जनतासँग कनेक्टेड गर्छौं र हामीले त्यसलाई डेभलपमेन्ट दिन्छौं, देशलाई इन्डस्ट्रियलाइजेसन गर्छौं। जस्तो उदाहरण आयो नि, जस्तो उखु मान्छेले किसानले चाहिँ मूल्य पाउँदैन हैन। कुनै जमानामा हामीले 500 लाख मेट्रिक धान, चामल, गहुँ, गेडागुडी, दलहन हामीले विदेशलाई बेच्थ्यौं। माननीयज्यूले बडो राम्रो कुरा उठाउनु भएको छ। पर क्यापिटा इन्कम र ग्रस जीडीपी को कुरा उठेको छ, बडो राम्रो कुरा। 45 सालमा हाम्रो वैदेशिक ऋण 29 अरब थियो।
अहिले 79 सालमा हाम्रो वैदेशिक ऋण 20 खरब पुगेको छ। 20 खरब हामीले रेमिट्यान्स लिन्छौँ। हाम्रो 20 खरब नै हाम्रो बजेट छ र हाम्रो 20 खरब नै व्यापार घाटा छ। हाम्रो राष्ट्रिय अर्थतन्त्र खै, हाम्रो स्वाधीन राष्ट्र अर्थतन्त्रको कुरा आयो। नेपालमा जति विकास भएको छ त्यो विकास भन्दा बेसी हाम्रो राष्ट्रिय ऋण रहेछ। ऋण लिएर पनि त्यो विकासमा चाहिँ अझ पुगेको रहेछ। एक्ज्याक्टली। अब अर्को हजुरलाई निवेदन गरौँ, जस्तो डिबिटीको कुरा आयो, माने जिडिपीको कुरा आयो। 1962 मा पार्क चुङ ही भन्ने मान्छेले जब साउथ कोरियामा शासन लिए त्यति बेला साउथ कोरियाको जिडिपी $72 थियो र हाम्रो जिडिपी 70 थियो। तर आज चाहिँ नर्थ साउथ कोरियाको जिडिपी कति छ त भन्दा $34,000 छ। हामी कहाँ छौँ? अनि मैले के भन्न चाहन्छु कि हामी चाहिँ जनताहरू अहिले त हाम्रो चाहिँ प्रजातन्त्र आइसकेको, तर अहिले हामी जनताहरू पनि भनौँ न पार्टीको गुलाम जस्तो बनेछौँ। हाम्रो देश चाहिँ अहिलेसम्म गुलाम बनेको छैन, तर हामी जनताहरू नै पार्टीको गुलाम बनेका छौँ। मैले के भन्न चाहन्छु कि जस्तै यो नेता दलहरूलाई हेर्नु हो भने उनीहरूको त छोराछोरी राम्रोसँग विदेशमा पनि पढ्न पाइरहेछ, अनि नेपालको बारेमा केही सोच्नु नै छैन। अनि अब के हुन्छ, अब जितेपछि के गर्छ, बढी गरेर प्रायः जसो अब यहाँ लुट्ने काम गर्छ। जसरी पनि राजनैतिक पार्टी पनि त्यस्तै गर्छ कि आफ्नो लागि भनौँ न, आफ्नो लागि आफ्नो निस्वार्थ अनुसारको पनि यो राजनैतिक दलहरू पनि यो शासन पनि बनाउने गर्छ। अब मानिलिने जुन अब किसानको लागि अब जुन बजेट छुट्याइरहेछ त्यो त किसानको हातमा त डाइरेक्ट गइरहेको छैन नि। अब यताबाट उता जाँदा किसानले अहिले 0 पाएछ। मेरो बुबा पनि किसानै हुनुहुन्छ, तर केही पाउनु भएको छैन अहिलेसम्म। माननीय ज्यू मार्फत यो हाम्रो सिङ्गो संसदलाई हो 7 वटा 8 वटा 10 वटा 11 वटा पार्टीको कोलिसन होस्, तर माननीयहरू भ्रष्टाचार विरुद्ध एक ठाउँ उभिन सक्नुहुन्न किन? क्वेसन यो हो। तपाईँले बुझ्नु भएको छ प्रजातन्त्रको परिभाषा मलाई बुझाएर कन्भिन्स गर्नुहुन्छ, नेता तपाईँ नै हो, मेरो नेता तपाईँ हो। तर करप्सन विरुद्ध उभिन तपाईँहरूलाई कुन चाहिँ कोलिसनले रोक्छ? कोलिसन समस्या होइन, राष्ट्रप्रति इमान्दार राजनीति भएन, माटोप्रति इमान्दार राजनीति भएन, नैतिक मूल्यको राजनीति भएन। समस्या त्यहाँ हो। आज यो 32 वर्ष थोरै छोटो समय होइन। हामी कालपलटको अवस्थामा हुन्थ्यौँ कि कृषिमा के गर्नुभयो? हाम्रो संसदले कृषि विकासका लागि के कार्यक्रम गर्यो? हाम्रो स्वर्ग जस्तो मुलुकमा पर्यटनका निमित्त के कार्यक्रमहरू दियो संसदले, अथवा कस्ता कस्ता नीति बनायो? समस्या त्यहाँ छ। हाम्रा पार्टीका हेडहरूको, पार्टी लिडरहरूको टाउकोमा समस्या छ, जो माटो र जनताप्रति इमान्दार छैन। अरू कसैको निमित्त अथवा बेनिफिट दिने दलाल बिचौलिया अनुत्पादक पुँजी लगानी गरेर लुट्ने प्रवृत्तिको संरक्षक छ हाम्रो राजनीति। समस्या यहाँबाट बल्झ्यो माननीयज्यू। दर्शकवृन्द, प्रस्तुत कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ। आज हामी प्रजातन्त्र लोकतन्त्रको विषयमा हामीले छलफल गऱ्यौँ। दर्शकवृन्द, नेपालमा नागरिकहरूले चाहिँ प्रजातन्त्रको सही मात्रामा प्रत्याभूति गर्न नसकेको भन्ने कुरा आयो। प्रजातन्त्रका केही मूलभूत मान्यता र तत्त्वहरू हुन्छ। प्रजातन्त्र भनेको एउटा जनताको शासन हुन्छ। प्रजातन्त्रमा जनता सर्वोपरि हुन्छ। प्रजातन्त्र लोकतन्त्रमा प्रमुख प्रतिपक्ष दल हुन्छ, उसको भूमिका सशक्त हुन्छ। प्रजातन्त्र लोकतन्त्रमा समानता हुन्छ, न्याय हुन्छ, विधिको शासन हुन्छ, कानुनको शासन हुन्छ, जनसहभागिता हुन्छ, पारदर्शिता हुन्छ, भ्रष्टाचार नियन्त्रणको लागि शक्तिशाली आयोग हुन्छ, त्यो स्वतन्त्र आयोग हुन्छ, कार्यपालिका व्यवस्थापिका न्यायपालिका स्वतन्त्र हुन्छ, सक्षम व्यक्ति हुन्छ। तर आज प्रजातन्त्र लोकतन्त्र प्रति किन वितृष्णा पैदा भयो, किन असन्तुष्टि भयो भन्दा भर्खरै कुरा आयो। यहाँ राजकिशोर यादवले पनि भन्नुभयो, यो देशमा नागरिकहरूको भन्दा पनि विशेष गरी दलतन्त्र भयो। दलतन्त्र मात्र नभइकन नेतातन्त्र भयो, गुटतन्त्र भयो। सीमित व्यक्तिहरूले चाहिँ शासन सत्ता चाहिँ यो मुलुकमा चाहिँ कब्जा गरे। त्यो हुनाले यस्ता कुराहरू सुधार हुनुपर्दछ, प्रणालीगत कुराहरू सुधार हुनुपर्दछ। यो देशमा यस्तो निर्वाचन प्रणाली छ, कसैको पनि बहुमत आउँदैन। बहुमत नआइकन त्यो शासन सत्ता अस्थिर हुन्छ। जहिले पनि त्यो अस्थिर शासन सत्ताले कहिले पनि नागरिकहरूको अवस्था राम्रो हुन दिँदैन, नागरिकहरूको अवस्था सुधार हुँदैन। त्यो हुनाले यी यावत कुराहरू चाहिँ सुधार हुनुपर्दछ। यो मुलुकमा सङ्घीयता लागू भयो, सङ्घीय शासन प्रणाली लागू भयो, तर त्यसको आभास पनि जनताले प्राप्त गरेनन्। राजनैतिक दलहरूले आफ्ना नेता कार्यकर्ता व्यवस्थापन गर्ने, ती नेता कार्यकर्ता मन्त्री सांसद हुने र उनीहरूले
प्रदेशका सांसदहरूले पनि काठमाडौँमा घर बनाउने जग्गा किन्ने कामहरू चाहिँ बढी भयो। त्यो हुनाले प्रणालीगत सुधार पनि हुनु पर्दछ, नेपालमा रोजगारीको व्यवस्था हुनु पर्दछ, लगायत यावत प्रजातन्त्र लोकतन्त्रको आवास हुनु पर्दछ भन्ने करिब निष्कर्ष आएको छ। आरबी बस्नेतज्यू, यो हामीले लोकतन्त्र प्रजातन्त्रको तत्त्वहरूको विषयमा पनि छलफल गर्यो। अब निष्कर्ष के त? अब मुलुकमा नेपालमा हुनुपर्छ कि अहिले पनि कुरा उठिरहेछ, हामी जताततै हेऱ्यौँ अब परिवर्तन हुनुपर्दछ, व्यवस्था परिवर्तन हुनु त हामीले पटक भन्यौँ। प्रजातन्त्रको विकल्प हामीले निरङ्कुश तन्त्र चाहेको होइन, तर उन्नत प्रजातन्त्र चाहेको हो। उन्नत प्रजातन्त्र, स्थिरता अनि यो देशमा विकासको लागि के हुनु पर्दछ? दिनेशजी धेरै धन्यवाद। हामीले चाहिँ नि अत्यन्तै उद्विग्न नभइकन, अत्यन्तै उच्छृङ्खल नभइकन, अत्यन्तै चाहिँ नि म्युचुअल रेस्पेक्टका साथ हामी सबै स्टेक होल्डर्सहरूलाई, होइन, राष्ट्रका शक्तिहरूलाई अब आज हामीले भन्नु के पर्ने छ भन्दाखेरि हामीले यो जुन 73 वर्षसम्म हामीले जुन प्रकारको चाहिँ प्रजातन्त्र हामीले चाहिँ नि कायम गर्यौँ नि, मानवजीले अघि भन्नुभयो, एउटा पनि सरकारले स्थिरता प्राप्त गर्न सकेन। सरकारले स्थिरता प्राप्त नगर्ने बित्तिकै त्यहाँ भयो त कि पनि भ्रष्टाचार, पापाचार, दुराचार, नातावाद, कृपावादहरू फस्टाउँदै गयो। त्यसले हामीलाई के दियो त? यो प्रजातन्त्रभित्र पनि हामीलाई के दियो त भन्दा तपाईँ हेर्नुहोस् त, प्रजातन्त्र आइसकेपछि यो प्रजातन्त्र लोकतन्त्र गणतन्त्रले हामीलाई धविजा काण्ड दियो, हामीलाई लाउडा काण्ड दियो, हामीलाई चाइना चेज एयर काण्ड दियो, हामीलाई ललिता निवास काण्ड दियो, हामीलाई एनसेल काण्ड दियो, हामीलाई व्हाइट बॉडी काण्ड दियो, हामीलाई सेक्युरिटी प्रिन्टिङ प्रेस काण्ड दियो, हामीलाई धेरै कुरा दियो। तर हामीलाई के दिन सकेन भन्दाखेरि पोलिटिकल स्टेबिलिटी दिन सकेन, गुणतन्त्र दिन सकेन, डेमोक्रेसीमा हामीले मेरिटोक्रेसी ल्याउन सकेनौँ। हाम्रा प्रशासनिक तन्त्रहरू, हाम्रो राजनैतिक तन्त्र, हाम्रो संसद, हाम्रो न्यायालय सही तरिकाले अगाडि बढ्न सकेन। हामीले दलीयकरण पनि गर्यौँ होइन, सबै निकायलाई हामीले दलीयकरण गर्यौँ, गुणतन्त्र गरायौँ, उपगुणतन्त्रहरू चलायौँ। र तपाईँ अहिले हेर्नुहोस् न, 72 सालको संविधानको कुरालाई मात्रै कार्यान्वयन गर्ने कुरालाई मात्रै अलिकता ल्याउनुहोस् त, अलिकता मात्रै यसलाई हामी छोयौँ। अब हामी कहाँ होइन, कर्मचारीहरूलाई पनि राजनीतिक दलको कार्यकर्ता बनायौँ, त्यहाँ युनियनहरू बनायौँ होइन। न्यायपालिकाकै कुरा गर्दा न्यायालयमा पनि न्यायाधीशहरूलाई घुमाउरो पारमा आफ्ना पार्टीका वकिलहरू, आफ्ना भातृ सङ्गठनका वकिलहरूलाई बार एसोसिएसन अथवा अनेक माध्यमबाट हामीले पठायौँ, अख्तियारमा आफ्ना कार्यकर्तालाई पठायौँ होइन। राज्यका विभिन्न निकायहरू, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको कुरा गर्दा एकले अर्काको सन्तासमा बस्नुपर्ने हस्तक्षेपको अवस्था हामीले यो पुर्यायौँ होइन। नेपालको संविधानमाथि पनि करिब हमलै भयो होइन, पटक। एक त सरकारले गलत अध्यादेशहरू लैजाने अनि राष्ट्रपतिले त्यही गलत अध्यादेशलाई पार्टी अनुकूल चाहिँ उहाँले चाहिँ लालमोहर लगाइदिने, त्यसले गर्दा पनि हामीले कमजोर गरायौँ लोकतन्त्रलाई होइन। एक्ज्याक्टली जनताको इच्छा अनुसारको शासन पद्धति प्राप्त गरेनौँ, आवास गरेनौँ भन्ने त्यही कुरा भयो। तपाईँ 2072 सालको संविधानलाई कुन चाहिने नेपालको संस्थाले मान्यो? प्रधानमन्त्रीले दुई पटक त्यसलाई पार्लियामेन्ट भङ्ग गरेर 2072 को संविधानलाई खिल्ली उडाइदिनु भयो। हाम्रो महान नेता प्रचण्डजी र महान नेता शेरबहादुर देउवाजीले चाहिँ नि अदालतमा गएर परमादेशको आदेशको द्वारा चाहिँ नि प्रधानमन्त्री तोक्ने काम गर्नुभयो र राष्ट्रपतिलाई आदेश दिने काम गर्नुभयो। कुन चाहिँ यो संसारको कुन चाहिँ यस्तो प्रजातान्त्रिक देश छ जहाँ चाहिँ सरकार माने प्रधानमन्त्री तोक्ने काम अदालतको परमादेशको आदेशबाट हुन्छ? तपाईँ एकताले चिन्तन गर्नुहोस् त, हामी प्रजातन्त्रको कुरा गरिरहेको छौँ, हामी बोल्न पाइरहेको छौँ। बोल्न पाउनु मात्रै प्रजातन्त्र होइन, प्रजातन्त्र भनेको वे अफ लाइफ हो, प्रजातन्त्र भनेको ह्युमन डिग्निटी हो, प्रजातन्त्र भनेको एउटा जीवन पद्धति हो, यसको एउटा शैली हो। र त्यसमा हामी कहाँ चुकेको छौँ? आज पनि तपाईँ हेर्नुहोस् न, हामी एक प्रकारले भने मैले त कसरी चिन्तन गरिरहेको थिएँ भने अहिलेको पार्लियामेन्टमा हाम्रो प्रचण्डजीलाई करिब चाहिँ 99% चाहिँ नि सहमति मिल्यो। सायद अब चिन्तन हाम्रो होला कताबाट पोलिटिकल स्टेबिलिटी ल्याउन सकिन्छ, कस्तो प्रकारको शासन व्यवस्था ल्यायो भने हामीले चाहिँ यो देशलाई राजा ज्ञानेन्द्रदेखि लिएर प्रचण्डसम्म, कमल थापादेखि लिएर लिङदेनसम्म, उपेन्द्रदेखि लिएर चाहिँ के अरे हाम्रो महन्त ठाकुरजीसम्म सबैलाई जोड्न सक्छौँ भनेर चिन्तन होला भनेर हामी सोच्दै थियौँ नि। तर अब के भयो? प्रतिपक्षी विहीन प्रजातन्त्र, हामी निर्दलीय प्रजातन्त्रको अभ्यास गर्नेतर्फ हामी लागिरहेको अवस्था छ। यसमा तपाईँ के हुन्छ? अपोजिसन भनेको पार्लियामेन्टमा र डेमोक्रेसीमा के हुन्छ? प्रजातन्त्रमा अघि नै हामीले कुरा गर्यौँ, एउटा बलियो प्रतिपक्ष हुन्छ, प्रतिपक्ष विहीन संसद जस्तो भयो होइन। बाँडीचुडी खाने, मिलिजुली खाने, भागभण्डामा पदै पद लिने र अभिलाषा पनि देखियो। प्रतिपक्ष वेटिङ इन गभर्नमेन्ट हुन्छ, उसले के गर्छ? टु एक्सपोज गर्छ, टु अपोज गर्छ। पर्यो भने
टु डिपोज गरेर आफ्नो गभर्मेन्ट बनाउँछ र प्रजातन्त्रको मर्म त त्यही हो नि भन्दाखेरि हामीले न त प्रजातन्त्रका भ्यालुज र मूल्य मान्यताहरूलाई चाहिँ पार्लियामेन्टमा अभ्यास गर्न सकिरहेका छौँ, न त सरकारमा अभ्यास गर्न सकिरहेका छौँ, न त अदालतमा अभ्यास गर्न सकिरहेका छौँ, न त निर्वाचन आयोगमा नै हामी अभ्यास गर्न थालेका छौँ। रवि लिजको बेलामा एउटा दुई चारवटा चर्चाहरू चल्यो। रविजी अनागरिक हो भने त्यो अनागरिकलाई नागरिक सरह निर्वाचनमा चाहिँ भाग लिन दिने निर्वाचन आयोग गलत हो कि सही हो? अनि त्यस्तो चाहिँ व्यक्तिलाई अनागरिक व्यक्तिलाई चाहिँ 49,162 जना नागरिकबाट भोट हाल्न लगाउने सरकार गलत हो कि सही हो? यो देउबा सरकार गलत हो कि सही हो? त्यो गृह मन्त्रालय सही हो कि सही हो? यदि हाम्रो प्रजातन्त्र हो भने तपाईँ देख्नु भएको छ नि, अमेरिकामा भर्खर स्टेट अफ युनियनको कुरा गर्नुभयो जो बाइडेनले। हामीले इन्टरनेसनल कुरा पनि गर्नुपर्छ, हामीले जियो पोलिटिक्सको कुरा पनि गर्नुपर्छ। त्यहाँ के भनियो? लायर हाउस अन फायर भनेर चाहिँ माने स्टेट अफ युनियन दिँदाखेरि पार्लियामेन्टेरियनहरू चिच्चाए। अर्को दिन नेक्स्ट दिनमा जो बाइडेनले भाषण गर्दा के भन्नुभयो थाहा छ? अब माननीयहरूले त मलाई लायर हाउस एन्ड फायर भनेर चाहिँ बडो चाहिँ माने व्यङ्ग्य गर्नुभयो भनेर। यसरी डेमोक्रेसीमा चाहिँ एक अर्काले विरोध गर्ने, आलोचना गर्ने कुराहरू जहाँतै हुन्छ, यहाँ पनि हुनुपर्छ। तर हामीले प्रजातन्त्रलाई यदि सही तरिकाले अगाडि बढाउने हो भने अहिले जुन प्रकारले हामीले यो चलाइरहेका छौँ यो चिज एब्सोल्युटली तपाईँलाई भनिदिनुहोस्, यो सो कल्ड वेस्टमिनिस्टर पोलिटिकल सिस्टम हेज बिन एब्सोल्युटली कोल्याप्स्ड। यो समाप्त भएको छ र यसलाई हामीले नयाँ तरिकाले राष्ट्रिय बहस गरेर, पोलिटिकल स्थिरता ल्याउने गरेर, राजनीतिक स्थिरता ल्याउने गरेर, गुड गभर्नेन्स ल्याउने गरेर र जनतालाई डेलिभरी दिन सक्ने प्रकारको प्रजातान्त्रिक अभ्यास गर्नतिर हामी अब लाग्नुपर्दछ। प्राध्यापक डाक्टर कवि प्रसाद पोखरेलज्यू, म अन्तमा जान चाहे वास्तविक लोकतन्त्र, वास्तविक प्रजातन्त्रको लागि अनि नागरिकले त्यो फिल महसुस गर्नको लागि के हुनु पर्यो? हामी कहाँ अहिले जनताको शासनको प्रत्याभूति जनताले गर्न पाउनुपर्छ भन्ने किसिमका आक्रोशहरू हुन् होइन। र यो आक्रोशका साथसाथै कतै चाहिँ नैराश्यता पनि छ, यसले केही गर्दैन भन्ने खालका कुराहरू पनि आए। जस्तो मेरै विश्वविद्यालयको एकजना विद्यार्थिनी हुनुहुँदो रहेछ, उहाँले चाहिँ शिक्षाको कुरा ल्याउनु भएको छ। बडा जटिल छ, अराजकता छ मेरो विश्वविद्यालयभित्र। अहिले विश्वविद्यालयमा शिक्षा आर्जन गर्ने कि के गर्ने, गरेर के गर्ने र त्यो शिक्षा आर्जन जाने कस्तो हुने भन्ने खालको यो स्वाभाविक छ भन्छ। यो के अरे एउटा यो चाहिँ के अरे रो बटम भन्ने एउटा आज विश्वविद्यालयमा पनि अराजकताको अवस्था छ। कसरी एकदम त्यो अराजकता निम्त्याउने को हुन्छ? अराजकता निम्त्याउने भनेको हामी जो चाहिँ यसलाई चाहिँ भनौँ न दोषहरूलाई दिने भन्दा पनि हामी जो सञ्चालक छौँ, जो सञ्चालकको जुन तहमा जो बसिरहेछन् त्यसलाई हामीले चाहिँ अघि मान्यज्यूले भने आज के विश्वविद्यालयमा पनि राजनीति हावी छ होइन? विद्यार्थी संगठनमा विश्वविद्यालयहरूमा छ, तपाईहरु जस्तो प्राध्यापकहरुमा पनि छ। विश्वविद्यालयमा राजनीति छ मात्रै होइन कि विश्वविद्यालयहरू राजनीतिक कार्यकर्ता भर्ती गर्नलाई स्थापना गरिएका छन् हैन। जति चाहिँ तपाईको चाहिँ भनौँ न अहिलेसम्मको चाहिँ के अघि उहाँले भने जस्तै हाम्रो हायर एजुकेसन उच्च शिक्षाको त्यो त प्रोडक्टिभ सेक्टरमा जानु पर्यो। उसले चाहिँ व्यवसाय आफ्नो चाहिँ गर्न साथसाथै मुलुकले पनि त्यसबाट चाहिँ उत्पादन पाउनुपर्नेमा काम नलाग्ने विश्वविद्यालय देशैभरि खोलिएका छन्। कतिपय पाइपलाइनमा छन्। किन भन्दा राजनैतिक कार्यकर्तालाई चाहिँ पद दिनका लागि। यति हो यथार्थ। अमेरिकी प्रजातन्त्र भनेको अमेरिकी प्रजातन्त्रलाई बचाउने त्यहाँको चाहिँ आर्थिक प्रजातन्त्र हो भन्छन् क्या उनीहरूले, व्याख्या विश्लेषण गर्नेहरूले। र पनि त्यहाँ के छ भन्दा उसले त्यही देख्यो पनि विकृत प्रजातन्त्र भनिएको छ कतिपय ठाउँमा, कोही लङ्गडो प्रजातन्त्र भनिएको छ। किन भन्यो भने यसमा चाहिँ व्यक्ति सत्तामा पुग्ने अर्थात् हामी सत्तामा पुर्याउन खोज्ने जनता बीचको चाहिँ जुन व्यक्तिको जुन चरित्र छ नि, नैतिक मूल्य छ नि, त्यो आफ्नो तहको नैतिक चरित्र नैतिक मान हुन्छ। त्यसलाई र त्यो इच्छा शक्तिलाई हामीले चाहिँ ठिक ठाउँमा प्रयोग गर्न सकेनौँ भने प्रजातन्त्र विकृत हुन्छ। र यसलाई सुधार्ने उपाय पनि हामी व्यक्तिबाटै आफ्नो चाहिँ नैतिक मूल्यबाट र इच्छा शक्तिबाट नै अगाडि बढाउन सकियो भने मात्रै अगाडि जान सक्छ। अहिले देशमा देखिएको तपाईँको करप्सनको स्थिति भन्नुहोस्, न्यायालय वा शक्ति पृथकीकरणका कुराहरू भन्नुहोस्, शासन प्रणाली, आन्तरिक प्रजातन्त्र, पार्टीभित्रकै आन्तरिक प्रजातन्त्रमा पनि आफ्नै किसिमको कथा छ। त्यसलाई हेरौँ। र बाह्य हस्तक्षेप, मुलुकको स्वाधीनता र प्रजातन्त्रमाथिको बाह्य हस्तक्षेप आदि यी सबै कुराहरू के हुन् त भने आम नागरिकको आक्रोशका विषय हुन्। जुन सही तरिकाले हाम्रो नेतृत्व चलेन,
नेतृत्वले आफ्नो उच्च नैतिक मूल्य राख्न सकेन। इच्छा शक्ति जनताप्रति जुन प्रतिबद्ध भएर आएको थियो त्यही अनुसारको चाहिँ जनताप्रतिको इच्छा शक्ति पनि पुरा गर्न सकेन, जसले गर्दाखेरि यो व्यक्तिगत र मान्छेलाई नैराश्यता आएको छ। यसलाई सुधार्न गर्न हामी व्यक्ति रूपमा परिवर्तन हुनुपर्छ। मेरो विचारमा हामी चाहिँ जो ग्रासरुटको जनता पनि त्यही किसिमको सचेतना ल्याएर अघि बढ्न सक्नुपर्छ। आफ्नो चाहिँ अधिकार स्थापित गर्न, सही नेतृत्व छान्न र सही प्रणालीका लागि वकालत गर्न पनि हामी तयार हुनुपर्छ भने हामीले पठाएको नेतृत्वहरूमा पनि अब नैतिकवान, चरित्रवान र जनताप्रतिको इच्छा शक्ति चाहिँ उच्च हुनुपर्छ। अनि मात्रै हामी चाहिँ उन्नत प्रजातन्त्रको अनुभव गर्न सक्छौँ र जनताले आफ्नो समृद्धि महसुस गर्छ। किनभने संसारमा यही भन्छन्, अहिले पनि यो के अरे सबैभन्दा ठुलो ब्रेड एन्ड बटर भन्छ क्या, दाल र रोटीका सवाल भन्छ क्या। अझै पनि जुन आक्रोश आइरहेछ नि, दाल र रोटीको सवाल राज्यले गर्न सकेन भने आक्रोश जनआक्रोश र यो आउँछ नै। त्यसैले राज्यको सबभन्दा दायित्व यो उन्नत प्रजातन्त्रलाई प्रयोग गरेर जनताका जनजीविकालाई चाहिँ सही किसिमले सम्बोधन गर्न सक्नुपर्छ। अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। राजकिशोर यादवज्यूतिर म जान चाहन्छु। अब जनताले उन्नत लोकतन्त्र अथवा उन्नत प्रजातन्त्रको लागि सुधार चाहिँ खोजेकै हो होइन अवस्था? निश्चित रूपमा जनता मात्रै होइन, हामी पनि म समेत चाहिँ यो व्यवस्था अझै जन उत्तरदायी, जनपक्षीय, पारदर्शी हुनुपर्छ भन्ने वकालत गर्ने मान्छे हुँ। अब यसको लागि त एउटा शासकीय स्वरूपको कुरा गर्नुभयो। म यहाँ बहसबाट जो निचोड निस्केछ नि, पोलिटिकल स्टेबिलिटीको लागि, एकाउन्टेबिलिटीको लागि, शासकीय स्वरूपको कुरा गर्दा प्रत्यक्ष निर्वाचन मेरो पार्टीको पनि आधिकारिक हो, लाइन हो र मेरो पनि हो। त्यसले मलाई लाग्छ यो आज एउटा बहस बडो निर्वाचन प्रणालीको कुरा गर्दा त्यसले पनि अस्थिरता निम्ति आयो। निर्वाचन प्रणाली पनि सही हुनु पर्यो भन्ने, त्यसमा पनि परिमार्जन हुनुपर्छ भन्ने छ यहाँको। एकदम। अब यही व्यवस्थालाई अझै परिमार्जन गर्ने या अझै जिम्मेवार बनाउनको लागि यसलाई त एउटा पारदर्शिता, त्यो जनताको सहभागिता हुन्छ नि। अब यसलाई कसरी जनताको बढीभन्दा बढी सहभागिता गराउने एउटा त्यस्ता मेकानिजम डेभलप गर्नु पर्यो। अर्को कुरा, जनताले जनप्रतिनिधि चयन गर्दा जनता पनि इमान्दार हुनु पर्यो कि मैले कस्तो आफ्नो जनप्रतिनिधि, आफ्नो विश्वास, आफ्नो अधिकार या आफ्नो मत कस्तोले दिइरहेछु। त्यति बेला त्यो सानो सानो लोभमा फस्नु भएन, एउटा विषय। अर्को कुरा पोलिटिकल इन्टिग्रिटी भन्छ नि, जनप्रतिनिधिहरूले वास्तवमा जनताको विश्वास लिएर आइसकेपछि जनप्रतिनिधि इमान्दारी भएर काम गरेन भने भोलिको दिनमा त्यो उसको इतिहास भनौँ या उसका भविष्य भनौँ केही रहँदैन। त्यसैले जनप्रतिनिधि हो, जनताप्रति जन उत्तरदायी र यसलाई अझै चाहे त्यो सुशासनका सवालमा होस्। अब यहाँ धेरै कुरा उठ्यो भ्रष्टाचारको। म आफै मेरो पहिलो दिनको जुन यो पार्लियामेन्टभित्र सम्बोधन थियो, त्यो सम्बोधनको क्रममा मैले के भने भ्रष्टाचार आज यो मुलुकको क्यान्सर जस्तो रूप लिइसकेछ। अब यसलाई के गरौँ भने अब हामीले यो झारो टार्ने काम गर्नु हुँदैन। यसलाई एउटा बलियो विधेयक ल्याऊ र त्यसपछि सबैको सम्पत्ति जसलाई शङ्का छ। अब उहाँले भन्नुभयो तपाईँहरू सब किन मिल्नुहुन्न, म तपाईँको नम्बर दिन्छु, म 24 घण्टा तयार छु। तपाईँ आफ्नो क्षेत्रको प्रतिनिधिलाई, सङ्घीय सांसदलाई भन्नुहोस् कि तपाईँ चाहिँ आर्थिक सुशासनको सवालमा मिल्ने कि नमिल्ने। उहाँ पदमजी गएर आफ्नो क्षेत्रमा भन्नुहुन्छ, उहाँ हाम्रो प्रधारक साहबले उहाँले भन्नुहुन्छ, सबैजना सबै नेपाली जागौँ। अब चाहिँ कुपात्रहरूलाई बहिष्करण गरौँ, सुपात्रलाई आफ्नो जनप्रतिनिधिको रूपमा चयन गरौँ। कहाँ कहाँ कमजोरी भयो सबैजना यसलाई कलेक्टिभ एफर्टबाट नेपाल निर्माण गर्नु छ, नेपाल बनाउनु छ भन्ने यो विमर्शको केन्द्र के हुनु भने सुशासन। हाम्रा आज सुशासन हुने बित्तिकै आर्थिक स्थिति सुध्रिन्छ। आर्थिक स्थिति सुध्रिने बित्तिकै तपाईँको युवाहरूको जुन बेरोजगारीका समस्या छन् जुन त्यो सुध्रिन्छ। अर्को कुरा दलीयकरण चाहिँ जताततै हाबी भएको छ। जस्तै तपाईँको पनि कर्मचारीहरूको युनियन होला, शिक्षकहरूको युनियन होला, राजनीतिक नियुक्तिको लागि आफ्ना कार्यकर्ताहरूलाई जिएम बनाएर पठाउनुहुन्छ होला, जसले गर्दा सार्वजनिक निकायहरू अस्तव्यस्त हुन्छन्। यी कुराहरू पनि अब सुधार हुनुपर्छ, गरिन्छ होइन? निश्चित रूपमा यहाँले भने जस्तै वास्तवमा त्यसका छिटाहरू हाम्रो दलमा पनि परेको छ, तर हामी अलिकति नयाँ, अरूभन्दा नयाँ भएको हुनाले यहाँले भने जस्तै हामी चाहिँ तयार छौँ। सम्पत्ति छानबिनको कुरा उठाउनु भयो क्या। अब सम्पत्ति छानबिनको विषयमा मान्यज्यूलाई आफूलाई आत्मविश्वास होला, मैले चाहिँ केही गरेर गलत काम गरेर कमाएको छैन भन्ने आत्मविश्वास होला भन्नुभयो। तर त्यही संसदमा अहिले
गलत काम गरेको अपराधबाट कमाएको पुष्टि नभएमा अन्य जुनसुकै तरिकाबाट कमाएको भए तापनि यसलाई चाहिँ नि वैध मान्ने भनेर त विधेयक पेश छ संसदमा अहिले होइन। अब तपाईँको चाहिँ के अपराधबाट कमाएको पुष्टि नभएमा अरू जसरी कमाएको भए पनि यसलाई चाहिँ स्वयं कर घोषणा गरेर केही कर लिएर चाहिँ वैधानिकता दिने भन्नुको अर्थ त कसैले गएर यसले चाहिँ 2 नम्बर धन्दा गरेको हो भनेर निवेदन नहाल्नु नि जेल त जसरी कमाएको भयो त्यो धन वैध हुने भयो। एक अर्को कुरो मैले के भन्नु खोजेको भने जुन त्यो जनप्रतिनिधि छनौटको कुरा गर्नु पनि समाजमा गलत काम गरेर पैसा कमाएको मान्छेलाई राजनीतिक पार्टीको कार्यकर्ताको रूपमा नेताले काखी च्याप्ने अनि चुनावमा पैसा दिएर टिकट लिने अनि चुनाव जितिसकेपछि अर्को चुनावको लागि फेरि भ्रष्टाचार गरेर पैसा कमाउने। एकदम सान्दर्भिक र गहन प्रश्न उठान गर्नुभयो। अहिले यो विधेयकको बारेमा बाहिर चर्चा छ। हाम्रो नेपालको अर्थतन्त्र एकदम त्यो कोल्याप्स वाला अवस्थामा छ। अब यहाँ एउटा के छ भने पैसाहरू अब यसको लागि हाम्रो आर्थिक प्रणाली पनि जिम्मेवार छ। पैसाहरू व्यक्तिसँग हुने त्यो व्यक्तिसँग भएको पैसा मार्केटमा आएन, त्यसैले यसलाई अर्थतन्त्र यसलाई कहिलेकाहीँ त्यो उपचार भन्छ नि सर्ट टर्म उपचार। विगतमा कहाँ गल्ती गर्यो त्यसलाई त्यो पैसाहरूलाई राज्यको सिस्टममा ल्याउँ भन्नको लागि यो अहिले अपनाएको त्यसलाई हामी नोटबन्दी लगायतको व्यवस्था पनि गर्न सकिन्छ, त्यसलाई अर्को गलत तरिका अपनाइयो भन्ने कुरा हो। सुशासनका सवालमा जन उत्तरदायिताका सवालमा र जनप्रतिनिधिहरू नैतिक रूपमा जनताप्रति चाहिँ काम गर्छु भन्ने चिन्तनका साथ काम गर्नुपर्छ, गराउनुपर्छ र त्यसको लागि हामी सबै मिलेर एउटा त्यस्तो माहौल सामाजिक माहौल निर्माण गरौँ भन्ने मेरो आग्रह हो। सार्वजनिक सेवाई प्रस्तुत कार्यक्रमको समय समाप्त भइसकेको छ। समग्रमा आजको कार्यक्रममा लोकतन्त्र र प्रजातन्त्रलाई संस्थागत गर्नुपर्दछ र यहाँ भएका कमी कमजोरीलाई सुधार गर्नुपर्दछ र जनताले प्रत्यक्ष रूपमा लोकतन्त्रको आवाज प्राप्त गर्नको लागि के पक्षमा सुधार गर्नुपर्दछ त्यो गरिनुपर्दछ। राज्य पक्ष राजनैतिक दलहरू यसमा क्रियाशील हुनुपर्दछ, लागि पर्नुपर्दछ र आम नागरिकहरू पनि आफ्नो क्षेत्रबाट सचेत हुनुपर्दछ, नागरिकहरू पनि उत्तरदायी हुनुपर्दछ। समग्रमा सबै मिलेर उन्नत लोकतान्त्रिक व्यवस्था मुलुकमा कायम गर्नुपर्दछ। तब मात्र आम नागरिकहरूले लोकतन्त्रको आवाज र प्रत्याभूति प्राप्त गर्नेछन् भन्ने निष्कर्ष निकाल्दै आजको कार्यक्रमबाट म दिनेश सुवेदी लगायत सम्पूर्ण हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। सार्वजनिक सेवाई